प्रोग्राम सुरु गर्नुभन्दा अगाडि चाहिँ आई वान्ट इन्ट्रोड्युस माइसेल्फ यदि कसैले मेरो बारेमा थाहा छैन भने माई नेम इज किशन श्रेष्ठ आई एम currently working as an HR officer. It's been almost 6 years working here in Subisu है 6 वर्ष जति हो मैले काम गरेको मुभिङ टुवर्ड्स द सेसनको बारेमा आजको सेसनको नाम चाहिँ फन्डामेन्टल अफ सोशल सेक्युरिटी फन्ड एन्ड एलआई सेसन नलेज सेयरिङ सेसन ट्रेनिङ वेबिनार सेमिनार जे भन्दा पनि हुन्छ है हामीले चाहिँ फन्डामेन्टल अफ सोशल सेक्युरिटी फन्ड भनेर भनेको छौँ सो यसलाई नेपालीमा चाहिँ सामाजिक सुरक्षा कोष भनेर भन्छ सो फन्डामेन्टल अफ सोशल सेक्युरिटी फन्ड अब यसको सोशल हामीले फन्डामेन्टल भन्ने शब्द प्रयोग गरेका छौँ होइन सो हामी चाहिँ आज फन्डामेन्टल कुराहरू प्रायः जसो गर्ने प्रयास गर्दछौँ त्यसको बारेमा धेरै कुराहरू छ अलिकति बेसिक कुराहरूबाट नै सुरु गर्ने जुन चाहिँ हामीलाई एभ्रीडे लाइफमा चाहिन सक्ने अवस्थाहरू जुन जुन हुन्छ त्यो कुराहरूबाट सुरु गर्न चाहन्छु एन्ड अर्को कुरा चाहिँ अब यो यसको बारेमा सबैजनाले काहीँ न काहीँ कतै न कतै सुनिरहनु भयो होला है सो यसको बारेमा काहीँ न काहीँ कतै न कतै सुनिरहनु भएको नै होला होइन युट्युबमा त्यसपछि आएर टिकटकहरूमा न्युज आर्टिकलहरूमा यसको बारेमा आइरहेको हुन्छ भिडियोहरू सो कतिलाई राम्रो लागिरह होला कतिलाई नराम्रो लागिरह होला यसको जुन फिचरहरू छ यसको जुन अब्जेक्टिभहरू छ सो म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि हजुर सबैजनालाई मिडल वेमा बसेर बिचमा बसेर सोचौँ है राम्रो पनि नसोचौँ धेरै नराम्रो पनि नसोचौँ अहिलेको लागि एटलिस्ट एन्ड देन एट द एन्ड अफ दिस सेसन you can judge or you can give your opinion either this is good for you or not भन्ने कुरा हैन किन भन्दाखेरि यसको राम्रो मात्र धेरै सोच्यो भने यसको केही त्रुटिहरू पनि छ that should be point out यो चाहिँ त्रुटि हो भनेर राम्रो मात्र सोच्यो भने त्यो point out नहोला नराम्रो मात्र धेरै सोच्यो भने यसको फेरि नराम्रो पनि छैन फेरि यसको हैन नराम्रो जति राम्रो कुराहरू पनि नराम्रोतिरै चाहिँ उयो हुन जान्छ नराम्रोको जुन छाया बढी हुन सक्ला हैन त्यो हिसाबले गर्दाखेरि मेरो पर्सनली मलाई सोध्नुहुन्छ भने के लाग्छ तिमीलाई यसको बारेमा भनेर भन्नुहुन्छ म चाहिँ राम्रो छ भनेर भन्छु एउटा दुईटा कुराहरू सुधार्नु पर्ने छ तर एट द एन्ड यो राम्रो छ भन्ने चाहिँ म मेरो पर्सनल ओपिनियनबाट चाहिँ त्यो छ है त ओके सो स्टार्टिङ फ्रम द इन्ट्रोडक्सन अफ सोशल सेक्युरिटी फन्ड अर्थात् सामाजिक सुरक्षा कोषको परिचयबाट सुरु गरौँ सामाजिक मैले भन्न खोजेको कुरा चाहिँ यसको इन्ट्रोडक्सनबाट सुरु गरौँ होइन सो वाट इज सोशल सेक्युरिटी फन्ड अर्थ वाट इज द अब्जेक्टिभ अफ सोशल सेक्युरिटी फन्ड अर वाट इज द क्यारेक्टरिस्टिक अफ सोशल सेक्युरिटी फन्ड सोशल सेक्युरिटी फन्डको उद्देश्य के हो होइन यो भने के हो यसको चरित्र कस्तो हुन्छ यो कुराहरूबाट सुरु गरौँ होइन सामाजिक सुरक्षा कोष भनेको एउटा नेपाल सरकारको मातहतमा रहेको एउटा डिपार्टमेन्ट एउटा कोष हो जसले हाम्रो श्रम तथा रोजगार मन्त्रालयलाई रिपोर्ट गर्छ है र अहिले जुन हामीले स्यालेरी बनाउँदाखेरि 3-4वटा हामीले सरकारको कोषहरूसँग रिलेसन राख्नु पर्थ्यो हरेक महिना स्यालेरी डिस्पर्स गर्ने बेला स्यालेरी खुवाउने बेला भने अब त्यो 3-4वटा कोषहरूसँग हामीले रिलेसन डाइरेक्टली राख्न परेन इन्डाइरेक्ट रिलेसन होला तर प्रत्यक्ष रूपमा कुनै पनि सम्बन्धहरू हामीले राख्न परेन जस्तै इक्जाम्पलको लागि हेर्ने हो भने सञ्चय कोष नागरिक लगानी कोष राजस्व विभाग आईआरडी इन्ल्यान्ड रेभेन्यू डिपार्टमेन्ट अरू ग्रेच्युटी अब नागरिक लगानी कोष त स्वैच्छिक हो यसमा जबरजस्ती भन्ने छैन त्यही पनि यसलाई मैले आज काउन्टमा गणनामा लिए नागरिक लगानी कोष सञ्चय कोष त्यसपछि आएर आईआरडी इन्ल्यान्ड रेभेन्यू डिपार्टमेन्ट एन्ड देन दि ग्रेच्युटी हामीले स्यालेरी बनाउँदा हरेक महिना यो 4-4वटा कोषसँग कन्ट्याक्ट गर्नु पर्थ्यो भने 4-4वटा कोषसँग हामीले हरेक महिना रिलेसन राख्नु पर्थ्यो भने अब डाइरेक्टली रिलेसन राख्न पर्दैन अब एउटा कोषसँग रिलेसन राख्ने हो त्यो भनेको सामाजिक सुरक्षा कोष है सोशल सेक्युरिटी फन्ड अब 4-4वटा ठाउँमा जाने पैसा अब एउटा ठाउँमा जाने भयो है अब यसलाई त्यसरी पनि बुझौँ अब आईआरडी को ट्याक्स त अब जान्छ हैन 1% एसएसटी हामीले आईआरडी को हामीले जुन 1% एसएसटी तिर्छौँ सोशल सेक्युरिटी ट्याक्स है त्यो चाहिँ अब सामाजिक सुरक्षा कोषमा जाने हो तर त्यो बाहेक अरू ट्याक्स चाहिँ फेरि आईआरडीमै जाने है फेरि सम्बन्ध नराख्ने भन्नाले ट्याक्सै नतिर्ने त्यो भन्नु खोजे हैन ट्याक्स चाहिँ तिर्ने हो तर 1% जुन ट्याक्स हामीले आईआरडीमा तिर्थ्यो अहिले म डिस्कस गर्छु त्यो चाहिँ हामीले अब सोशल सेक्युरिटी फन्डमा गएर तिर्ने भयो सो यसको यो चाहिँ एउटा परिचय यसलाई चाहिँ कसरी बुझ्यो भन्दा एकीकृत कोषको रूपमा आयो भनौँ न 4-5वटालाई एउटा ठाउँमा ल्यायो भनेर है युनाइटेड कोषको रूपमा आयो भनेर बुझौँ अहिले बुझ्नको लागि अर्को भनेको चाहिँ यसको क्यारेक्टरको कुरा गर्दाखेरि यो चाहिँ कन्ट्रिब्युसन बेस्ड सोशल सेक्युरिटी फन्ड अर्थात् योगदानमा आधारित सामाजिक सुरक्षा कोष हो नामै योगदानमा आधारित हामीले यसमा योगदान गर्नु पर्यो है
योगदान कसले गर्ने, कर्मचारीले गर्ने र कम्पनीले गर्ने, सर्टेन पर्सेन्टेज कति कति गर्ने भन्ने छ। तर योगदान गरेपछि बल्ल यहाँबाट सेवा सुविधाहरू पाइन्छ, योगदान नगरेसम्म पाइँदैन। योगदान नगरेको भनेको फ्यामिली मेम्बरले सर्टेन पार्टमा बेनिफिटहरू पाउन सक्नु होला, तर डाइरेक्टली योगदान नगर्ने व्यक्तिले चाहिँ पाउँदैन यहाँबाट है। सो यो भनेको योगदानमा आधारित सोशल सेक्युरिटी फन्ड, यो कुराहरू भयो है त। सो यसको हामी वान बाई वान डिस्कस पनि गर्छौँ। योगदान यो मैले अलिकति यसको इन्ट्रोडक्सनबाट सुरु गरेँ होइन, अलिकति सो द्याट तपाईँहरू कनेक्ट हुन सकौँ एसएसएफ को बारेमा। त्यो अनुसार मैले यसका लागि अलिकति ब्रिफ गर्न चाहेको। अर्को भनेको लेट्स स्टार्ट फ्रम द हिस्ट्री एज वेल होइन। हामीले कुनै पनि कुरा गर्दाखेरि यदि हिस्ट्री बुझेनौँ भने अलिकति अपुरो हुनसक्छ है। सो म चाहिँ यसको दुईटा पाटोबाट हजुरहरूलाई सेयर गर्न चाहन्छु। एउटा त फ्रम दि वर्ल्ड हिस्ट्री, विश्व इतिहाससँग जोडेर भने, अर्को भनेको नेपालको हिस्ट्री। तपाईँ हामीलाई लागिरह होला यो सामाजिक सुरक्षा कोष भर्खर आयो, के आयो कस्तो आयो भन्ने कतिपयलाई लागिरह होला। यदि कसैले यसको बारेमा राम्रो अनुसन्धान गर्नुभएको छ, रिसर्च गर्नुभएको छ भने उहाँले सायद यस्तो त्यो सोच झ्याट्टै नआउनु सक्ला। तर आउनु फेरि स्वाभाविक है, हामीले सुनिरहेको फर्स्ट टाइम नै सुन्यो मैले, जसलाई आयो उसलाई नराम्रो भन्न खोजेको होइन। त्यही कुरालाई हामीले क्लियर गर्न नै आज यहाँ बसिरह्यो होइन। जसले चाहिँ कसैलाई त्यस्तो लागिरहेछ भने त्यो होइन। यसको इतिहास धेरै लामो छ। नेपालसँग धेरै लामो नहोला, तर विश्वसँग जोडेर हेर्ने हो भने यसको इतिहास एकदमै धेरै लामो छ। यो चाहिँ जर्मनीबाट स्टार्ट भएको सोसियल सेक्युरिटीको कन्सेप्ट, द प्रिन्सिपल वाज स्टार्टेड फ्रम द जर्मनी फ्रम 1889 इन 1889 बाई द जर्मन चान्सलर है। जर्मन चान्सलर भनेको चाहिँ त्यहाँको द हेड अफ द स्टेट, द एक्जिक्युटिभ पावर होल्ड गर्ने व्यक्ति भनौँ न होइन, राष्ट्रको त्यो पावर भएको मान्छे। हाम्रोमा जस्तै प्राइम मिनिस्टर भने जस्तै, राष्ट्र प्रमुख भने जस्तै होइन, यहाँ प्रेसिडेन्ट प्राइम मिनिस्टर भने जस्तै चान्सलर भन्ने हुन्छ। सो त्यहाँको चान्सलरबाट 1889 सोसियल सेक्युरिटीको कन्सेप्ट सुरु भयो भनेपछि अलमोस्ट 150 इयर होइन। 150 इयर भनेको 1.5 सेन्चुरी। अब हामीले अलमोस्ट 1.5 सेन्चुरी पछि हामीले चाहिँ कुरा गरिरहेको छौँ हाम्रो नेपालमा है। भनेपछि यसको इतिहास त 150 वर्ष हुन्छ नि, त्यो लामो इतिहास बोकेको रहेछ अहिले। त्यो पृष्ठभूमि त्यो लामो छ यसको है। सो त्यही भएर यसलाई त्यसरी पनि हामीले चाहिँ मूल्याङ्कन गर्ने प्रयास गरौँ। किन भन्दाखेरि अहिलेको जुन सामाजिक सुरक्षा कोष बनिएको छ त्यो त्यही लामो इतिहासको फ्रेमवर्कमा बनेको भएकोले गर्दा, यदि त्यो इतिहाससँग कुनै पनि खालको सम्बन्ध नराखिकन बनेको भए हामीले सायद यो विश्वको इतिहास नगर्दा पनि हुन्थ्यो। तर अहिले नेपालको जुन सोसियल सेक्युरिटी बनेको छ त्यसको जुन अर्गनाइजेसनल स्ट्रक्चर हुन्छ, जुन अर्गनाइजेसनल डेभलपमेन्ट हुन्छ नि, एउटा संस्थाको संरचनात्मक विकास जुन हुन्छ नि, त्यो ठ्याक्कै त्यही संरचनासँग बेस भएर भएको छ, विश्वको संरचनासँग है। यसको जुन स्किमहरू छ त्यो पनि भयो र सँगसँगै यसको जुन अर्गनाइजेसनलको स्ट्रक्चर एन्ड डेभलपमेन्ट छ त्यो पनि भयो। त्यो भएकोले गर्दा मैले रिलेट गर्न खोजे हो है। नेपालको ब्युरोक्राट्सहरूले मात्रै यदि यो एसएसएको बारेमा लेखेको भए है, नेपालको ब्युरोक्राट्सहरूले मात्रै यसको बारेमा सोचेको भए सायदै कहीँ न कहीँ क्वेसन्स गर्ने ठाउँ चाहिँ हुन्थ्यो होला। दो हाम्रो ब्युरोक्राट्सहरू वर्ल्डमै टपमै राम्रोमा चाहिँ गनिन्छ, त्यही पनि यदि नेपाल हो भनेर क्वेसन गर्ने ठाउँ भएकै गर्न सकिन्थ्यो होला। तर यसको रिफरेन्स इज भेरी स्ट्रङ है, यसको ब्याकग्राउन्ड इज भेरी स्ट्रङ। त्यो भएकोले गर्दाखेरि मैले हजुरहरूलाई अलिकति यसको जगको बारेमा थाहा हुनु पर्यो नि, जग कस्तो छ भनेर। जग राम्रो छ भने अरू कुरा पनि विश्वास गर्न सक्छ भनेर मैले हिस्ट्रीसँग जोड्न खोजेँ। अब अर्को पार्टमा कुरा गर्दाखेरि चाहिँ जर्मनबाट सुरु भयो। एन्ड इफ यु सी स्टार्टिङ फ्रम दि हाम्रो अझै हिस्ट्रीबाटै वर्ल्ड हिस्ट्रीसँगै हामीले कनेक्ट भएर हेर्दाखेरि तपाईँले व्हेन यु सी दि वेस्टर्न कन्ट्री, स्पेसली द डेभलप्ड वान है, खास गरी जर्मन एन्ड देन दि अमेरिका एन्ड देन युरोपियन कन्ट्रीहरू हेर्नु भयो भने के हुन्छ भन्दाखेरि त्यतातिर चाहिँ सोसियल सेक्युरिटीको कन्सेप्ट र सोसियल सेक्युरिटीको द प्रिन्सिपल एन्ड द फिनोमिना अफ एसएसएफ त भन्दैन, सोसियल सेक्युरिटी भनौँ। नेपालमा सोसियल एसएसएफ भन्यो, बाहिरतिर सोसियल सेक्युरिटी ट्याक्स, सोसियल सेक्युरिटी एडमिनिस्ट्रेसन त्यस्तो नामले भन्छ होइन। त्यसको जुन प्रभाव छ त्यो एकदमै ठुलो प्रभाव छ समाजको, जुन खास गरी वृद्ध अवस्थाहरूमा हेल्पफुल गर्नको लागि। र यसलाई विश्वभरि फैलाउने काम चाहिँ कसले गर्यो भन्दा सोसियल सेक्युरिटीलाई आइएलओले गर्यो। आइएलओ स्ट्यान्ड फर इनल्यान्ड रेभिन्यू
इन्टरनेसनल लेबर अर्गनाइजेसन मेरो IRD तिर अलिकति भएछ सो ILO स्ट्यान्ड फर इन्टरनेसनल लेबर अर्गनाइजेसन इन्टरनेसनल लेबर अर्गनाइजेसनले विश्वभरि नै जति पनि हामी जस्तो यदि कसैलाई थाहा छैन भने हामी जस्तो जुन श्रमजीवी वर्गहरू हुन्छ उहाँहरूको हक अधिकारलाई सुनिश्चित गर्नको लागि उहाँहरूले हाम्रो साइडबाट चाहिँ प्रेजेन्ट गर्नुहुन्छ आफ्नो कुराहरू हैन सो यसमा सुरु गर्दाखेरि चाहिँ मैले क्या जोडिरहेको थिएँ भन्दाखेरि जब तपाईँले डेभलप कन्ट्रीहरू हेर्नुहुन्छ है यो सोसियल सेक्युरिटीको त्यतातिर यसको जुन प्रभाव छ एकदम व्यापक रूपमा तपाईँले पाउनुहुन्छ हैन सो यसको ILO को स्ट्यान्डर्ड एउटा सेट हुन्छ ILO सोसियल सेक्युरिटी मिनिमम स्ट्यान्डर्ड कन्भेन्सन 1952 102 भनेर भन्छ है सो यो कन्भेन्सनको आधारमा यहाँ मिनिमम स्ट्यान्डर्ड यो विधाहरूमा चाहिँ हामीले सोसियल सेक्युरिटीको काममा पुरा गर्नुपर्छ भनेर भन्छ हैन अब त्यो विधाहरू भनेको अहिले हामी वान बाइ वान डिस्कस पनि गर्छौँ यो कुराहरूमा तपाईँहरूले पुरा गर्नुभयो भने जस्तै हाम्रो आयोसम्म हुन्छ नि आयोसम्म यो कुराहरू गर्नुपर्छ भने जस्तै सोसियल सेक्युरिटीमा पनि यो विधाहरूमा चाहिँ पुरा गर्नुपर्छ यो विधाहरू पुरा गरेन भने चाहिँ तपाईको देशमा सामाजिक सुरक्षाको परिकल्पना हुँदैन भनेर भन्छ है सो यो स्ट्यान्डर्ड यो सोसियल सेक्युरिटी फन्डले पनि पुरा गरेको छ हाम्रो पार्टको हाम्रो सोसियल सेक्युरिटी फन्डले पनि यो चाहिँ विश्व इतिहासको कुरा भयो आई थिंक तपाईले अलिकति कुरा बुझ्नुभयो अब 1.5 सेन्चुरी 150 वर्षको इतिहास भन्यो नेपालको इतिहासमासँग हेर्दाखेरि अब ढिलो आयो अब अनफर्चुनेट नै भन्नु पर्ला हैन अब चाड अहिले आयो अब ठीक छ अब फर्चुनेट नै भन्नु पर्यो हाम्रो अब आउने सन्तति अब आउने जेनेरेसन र के हदसम्म हामी जस्तो जेनेरेसनहरुको लागि पनि यो कुरा एकदमै बेनिफिशियल हुनेवाला छ है यसको नेपालको इतिहाससँग जोडेर हेर्ने हो भने सोशल सेक्युरिटीको नेपालको कानुनमा पहिलोचोटि लेखेको सायद 7 चैत्र 2067 मा हो 1% सोशल सेक्युरिटी ट्याक्सको हिसाबमा हामीले तिरिरा हुन्थ्यो है यो चाहिँ कर तिरिरा हुन्थ्यो यहाँ कुनै कोषहरु खडा भएको हैन 2067 मा साम एसएसएफ आको हैन है 2067 मा एसएसटी आको त्यतिखेर आई थिंक डाक्टर बाबुराम भट्टराईले इन्ट्रोड्युस गर्नुभएको जस्तो लाग्छ यो कुरा यो भनेको चाहिँ जति हाम्रो स्यालेरीमा 4 लाख र 4,50,000 यदि कसैलाई थाहा छैन भने धेरै जसोलाई थाहा होला 4 लाख र 4,50,000 को जुन हाम्रो ट्याक्स स्ल्याब हुन्छ त्यो स्ल्याबमा 1% हामीले तिर्नु पर्थ्यो 1% सामाजिक सुरक्षा करको हिसाबमा तिर्नु पर्थ्यो है अब त्यो करको हिसाबमा तिर्थ्यो र यो पैसा सायद मैले बुझ्दाखेरि चाहिँ वृद्ध भत्ताहरू जुन अपाङ्गता भत्ताहरू हुन्छ नि नेपाल सरकारले दिइरहेको सायद त्यहाँ त्यो प्रयोजनको लागि उहाँले प्रयोग गर्नुहुन्छ जस्तो लाग्छ सरकारले त्यो 1% त्यसरी जान्थ्यो त्यति बेला सोशल सेक्युरिटीको कानुन रूपमा पहिलोचोटि लेखेको म बुझ्दछु है 11 मङ्सी 2075 मा कन्ट्रिब्युसन बेस्ड सोशल सेक्युरिटी फन्ड स्टार्ट भयो कानुन बनेर ऐन बनेर नियमावली बनेर यसको सबै सम्पूर्ण कुरा सुरु भयो त्यसपछि फर्स्ट श्रावण 2076 मा इम्प्लिमेन्टेसन अफ एसएसएफ सामाजिक सुरक्षा कोष 2076 श्रावण 1 गतेदेखि नै लागुमा कार्यान्वयनमा आएको हो तर हामी गएको थिएनौँ त्यतिखेर हाम्रो कम्पनी गएको थियो तपाईहरुलाई यो भन्दै गर्दै फेरि अहिले झ्याट्टै गएको 2-3 महिना भयो सुबिसु पनि एसएसएफ भनेर गइरहेछ के हो किन यति चाँडो गरे हतार किन गरे हाम्रो पैसा डुब्ने हो कि 60 वर्ष कुर्ने हो बितेपछि पैसा नआउने परिवारले पैसा नपाउने लागिरह्यो होला मनमा कतिलाई त्यो होइन हामी गएको 2076 मा गएको कम्पनी र हामीले इम्प्लोइलाई कर्मचारीलाई लगेको थिएनौं किनकि हामीलाई थाहा थियो त्यतिखेरको यिनीहरुको नियम अनुसार हामीलाई बेफाइदा हुन्छ भनेर थाहा थियो एचआरले पनि त्यो कुरामा रिकमेन्ड गरेको थियो हामी गएको थिएनौं तर अहिले आएर हामीलाई त्यहाँको कानुनहरु चेन्ज भयो सेकेन्ड एमेन्डमेन्ट आयो त्यसपछि चाहिँ यो कुराहरु हाम्रो लागि बेनिफिशियल हुन्छ भनेर हामी जानुपर्छ भनेर हामी गएको है सो अहिले यो गएको 1.5 महिनामा झ्याट्टै आएको भन्ने कुराहरु होइन 2 वर्ष छ यसको पछाडी नेपालमा पनि सुबिसुसँग हेर्ने हो भने पनि 2 वर्ष लगातार हामी यसमा कन्ट्याक्टमा थियौं 2 वर्ष यसको पोलिसी यसको कानुनहरु हामीले हेरिरहेथ्यौं र गएको 4-5 महिना अगाडि यिनीहरुले एमेन्ड गर्यो कानुन संशोधन गर्यो संशोधन भइसकेपछि ओके हामी चाहिँ यो कुराहरु हाम्रो लागि बेनिफिशियल छ हामी जानुपर्छ भनेर भन्यौ के कुराहरु चाहिँ हाम्रो लागि बेनिफिशियल यिनीहरुले बनाए हामी अगाडि 1 बाइ 1 डिस्कस पनि गर्छौं तर तपाईहरुलाई मैले भन्नु पर्दाखेरि यो झ्याट्टै आजको भोलि भएको चाहिँ होइन यसलाई त्यसरी पनि नलिनु भनेर मैले भन्न मात्रै खोजेँ र अर्को कुरा हामी कम्पनी 2076 मा गयो र इम्प्लोइलाई हामीले 2078 वैशाखदेखि हामी सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेका छौं कतिलाई इमेलहरु आएर हजुरले थाहा पाउनु भयो होला
कतिलाई यदि थाहा छैन भने चाहिँ मैले आज भनिदिएँ होइन, एउटा अफिसियल रूपमै मैले भन्न चाहेको पनि हो। वैशाख 1 2078 बाट हामी सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेका छौँ। रासबेरीको केसमा हुनुहुन्छ भने चाहिँ यस्तो कुरा गर्नुभएको थियो, तर त्यसले त्यस्तो केही फरक चाहिँ पर्दैन। अगाडि बढ्दाखेरि अघि मैले आईएलओ को मिनिमम स्ट्यान्डर्डको कुरा गरेको थिएँ। सो 9वटा कन्भिक्सन हुन्छ, 9वटा स्ट्यान्डर्ड हुन्छ। 9वटा स्ट्यान्डर्ड मध्ये नेपाल सरकारले अहिले 7वटा पुरा गरिसकेको छ है। मेडिकल केयर हामीसँग छ, सिकनेस बेनिफिट हामीसँग छ, अनइम्प्लोइमेन्ट बेनिफिट हामीसँग छैन है। अनइम्प्लोइमेन्ट बेनिफिट चाहिँ यिनीहरूले एनमा चाहिँ लेखेको छ, बेरोजगारी भत्ता भनेर भन्छ यसलाई होइन, बेरोजगारी सुविधा भनेर भनौँ। एनमा लेख्यो तर कार्यविधिमा लेखेको छैन। कार्यविधिमा एक्टिभ गरे कुनै पनि स्किमलाई एनमा लेखेर यो कार्यविधिमा एक्टिभ हुनुपर्छ है। इनएक्टिभ मोडमै छ, नभएको होइन, यिनीहरूले एसएसएफमा नलेखेको होइन, लेखेको छ तर अहिले एक्टिभ गरेको छैन। किन भन्दा अनइम्प्लोइमेन्ट रेट हाम्रो देशमा सायद गभर्मेन्टसँग पनि रेकर्ड छैन होला कति छ भनेर, त्यति धेरै छ क्या है। त्यति धेरै अनइम्प्लोइमेन्ट रेट हामीसँग छ। खास गरी कोभिड पछि त यति धेरै छ कि यसमा है। अब भर्खर सुरु भएको कोर्स छ, अनइम्प्लोइमेन्टको बारेमा यदि केही सोच्न थाल्यो भने सायद पैसा नपुग्नु सक्ने अवस्था हुनसक्छ। सो त्यो भएकोले गर्दाखेरि यो नभएको जस्तो मलाई लाग्छ एक नम्बरमा। अर्को कुरा भनेको ओल्ड एज बेनिफिट। आईएलओले ओल्ड एज बेनिफिटलाई पुरा गर्नुपर्छ भनेर भन्छ भने हाम्रो नेपालको सोसियल सेक्युरिटीले पनि यसलाई पुरा गरेको छ है। सो ओल्ड एज बेनिफिटको अर्थ कसरी लिनु पर्यो भन्दा मैले तपाईहरुलाई आज यो सेसन सुरु गर्दाखेरि एउटा कुरा चाहिँ के पनि अर्को एउटा कुरा के पनि रिक्वेस्ट गर्छु भन्दा जब जब एसएसएफ भनेर हामी कुरा गर्छौं अर द स्टार्टिङ पोइन्ट अफ द थिंकिङ हुन्छ नि, द डट पोइन्ट वेयर यु स्टार्ट टु थिंक, एउटा त्यो बिन्दु जहाँबाट हामीले सोच्न सुरु गर्छौं नि त्यही त्यो बिन्दुमै के हुनु पर्यो भन्दा सामाजिक सुरक्षा कोष भनेको हाम्रो वृद्ध अवस्थाको लागि हो भनेर हुनु पर्यो है, हाम्रो ओल्ड एज बेनिफिटको लागि हो। यदि यो ओल्ड एज बेनिफिटको लागि हुने होइन भने यो ओल्ड सामाजिक सुरक्षा कोष चाहिँदैन। सञ्चय कोष छँदैछ, हामीसँग लगभग 51-52 वटा कोषहरू छ नेपालमा, फेरि नयाँ कोष किन चाहियो हामीलाई भन्दा यो ओल्ड एज बेनिफिटको लागि हो भनेर त्यो बिन्दुमा त्यो कुरालाई राख्नु पर्यो। यदि ओल्ड एज बेनिफिट नराख्ने हो भने सामाजिक सुरक्षा कोष चाहिँदैन। अरू जति पनि कुराहरू हामी गर्छौँ त्यो सबै सप्लिमेन्ट्री बेनिफिट हो है, यससँग जोडिएर आएको बेनिफिटहरू हो। नभए त पीएफमा पनि छ, पीएफ पनि पैसा जम्मा पनि जागिर छोडेपछि निकाल्ने, सीआईटीमा पनि पैसा जागिर छोडेपछि निकाल्ने, यो दुईटा हुँदा हुँदै हामीलाई नयाँ किन चाहियो त्यो पनि प्रश्न हुन्छ है। सो त्यो प्रश्नको उत्तर भनेको के हो भन्दा यो सामाजिक सुरक्षा कोष यसको प्रिन्सिपल म्युट गर्नु होला प्लिज है। The principle of the SSF and the objective of the SSF is to facilitate when we get the old है। हामी वृद्ध अवस्थामा पुग्दाखेरि हामीलाई सेवा सुविधा प्रदान गर्नका लागि नै सामाजिक सुरक्षा कोष आएको हो। त्यहाँबाट सुरु गर्यौं भने यसको उद्देश्य र यसमा भनिएको कुराहरू बुझ्न हामी सक्छौं। यदि त्यो कुरा नै बिर्स्यौ भने चाहिँ जति यसको बारेमा कुरा गरे पनि कुरा मिल्दैन, मलाई थाहा छ है, किनभने मेरो एक्सपिरियन्स मैले भने सबैले त्यो कुरा चाहिँ सोच्नु पर्यो। हाम्रो इम्प्लोइमेन्ट इन्जुरी बेनिफिट, इम्प्लोइमेन्ट इन्जुरी गर्दा गर्दै कुनै दुर्घटना हुन्छ भने त्यस्तो कुराहरुलाई पनि समावेश गरिएको छ। फ्यामिली बेनिफिट, हाम्रो घर परिवारलाई केही हुन्छ भने पनि सर्टेन पार्टमा यसमा सर्टेन फ्यामिली बेनिफिटको लागि पनि राखिएको छ। म्याटर्निटी बेनिफिट, यस हाम्रो प्रेग्नेन्सी हुँदाखेरिको केसमा पनि छ। इनभ्यालिडिटी बेनिफिट अर्थात् मलाई जहाँसम्म बुझ्दाखेरि यो भनेको चाहिँ अपंगता हुँदाखेरिको केसहरुमा, खास गरी पहिलेदेखि नै अपंग भएको केसहरु छ भने त्यस्तो केसहरुलाई पनि इन्कर्पोरेट गर्नुपर्छ भनेर भन्छ एसएसएफ मा। बट आई डोन्ट थिंक अहिले त्यो इन्कर्पोरेट भइसकेको छैन सोशल सेक्युरिटी फन्डमा है। सो यो फ्युचरमा हुने कुरा भयो। र सर्भाइभल बेनिफिट, आज म यहाँ नाम चाहिँ श्यामको एक्जाम्पल धेरै नै दिन्छु। आई होप श्याम यहाँ कोही छैन होला, कोही श्याम भन्ने कोही हुनुहुन्छ? आई डोन्ट थिंक हुनुहुन्छ जस्तो लागेन, अघि मैले सरस्वती एकचोटि हेरेको थिएँ। छैन, थ्याङ्क यू राम। एन्ड द गीता, श्याम र गीताको म इक्जाम्पल धेरै दिन्छु। यदि कोही हुनुहुन्छ भने म दिदिनँ उहाँहरूको, किनभने उहाँहरूको मृत्यु धेरै हुन्छ आज, उहाँहरूको अङ्गभङ्ग धेरै हुन्छ आज यो सेसनमा है। सो आई विल टेक द इक्जाम्पल अफ श्याम। लेट्स से फर इक्जाम्पल श्यामलाई केही भयो र श्यामको हात, एउटा इक्जाम्पललाई हात फ्र्याक्चर भयो और हात भाँच्यो और हात केही भयो, हातमा काम गर्न सकेन, हातको कारणले गर्दा ऊ काममा जान सकेन भने उसलाई सर्टेन बेनिफिटहरू पाउँछ उसले हैन। सो त्यस्तो बेनिफिट सर्भाइभ त गर्नु पर्यो
जागिरै गइसकेपछि उसले खाने बस्न के हैन हो त्यस्तो केसमा चाहिँ सोशल सेक्युरिटी फन्ड विल कम इन द पिक्चर एन्ड सोशल सेक्युरिटी फन्ड विल प्रोभाइड सम बेनिफिट सिएमलाई है सो त्यो पर्सपेक्टबाट कुराहरूलाई हेर्नु पर्यो त्यो भनेको सर्भाइभल बेनिफिट हो यो अगाडिको कुराहरू मैले जति पनि गरेँ यो कुराहरू चाहिँ तपाईहरूलाई सामाजिक सुरक्षा कोषको एउटा ब्याकग्राउन्ड यसको पृष्ठभूमि र यसको बारेमा मैले कनेक्ट हुनको लागि रिफ्रेस हुनको लागि पनि एसएसएफ को बारेमा ओके के रहेछ त यो एसएसएफ भनेको भन्ने कुराको लागि मैले भनेको थिएँ त्यो तीनटा स्लाइडमा अब यो स्लाइडदेखि चाहिँ मेन मुद्दाको कुरा सुरु हुन्छ सबैको प्रश्न जुन मनमा भएको कुराहरू यो स्लाइडदेखि उत्तर स्वरूप आउने प्रयास म दिने प्रयास म गर्दछु है यसमा चाहिँ सुरु गर्दाखेरि कन्ट्रिब्युसन टु एसएसएफ सामाजिक सुरक्षा कोषमा योगदान गर्नुपर्ने अवस्था हुन्छ मैले अघि सुरुमा भनेको थिएँ अब योगदान गर्दाखेरि कसरी गर्ने भन्ने कुरा यहाँ कतिजना यहाँ कन्फ्युजन के हुन्छ नि अब हाम्रो स्यालेरीको पार्टबाट धेरै पैसा काटिने भयो सरकारलाई बढी पैसा जाने भयो खाइपाएकोबाट घट्ने भयो भन्ने जुन सोचहरू चाहिँ जुन क्वेसन्सहरू आयो हामीलाई पहिलेको सेसनहरूमा पनि त्यो एक्सपिरियन्सको आधारमा मैले भन्नु पर्दाखेरि त्यस्तो हुँदैन है हाम्रो खाइपाई आएकोबाट 1 रुपैयाँ पनि पैसा चाहिँ हाम्रोबाट काटिँदैन त्यो चाहिँ ग्यारेन्टी नै हो त्यो क्लियर हो यसमा कुनै पनि शङ्का भएर बसिरहनु पर्ने अवस्था छैन यो कुरा क्लियर हुनु पर्यो है अहिले हामी डिस्कस पनि गर्छौँ अझ हामीलाई फाइदा नै छ अलिकति भए पनि फाइदा छ अघि म यहाँ अहिले डिस्कस गर्छु यसमा कन्ट्रिब्युसनको कुरा गर्दाखेरि चाहिँ सोशल सेक्युरिटी फन्डमा कन्ट्रिब्युट हुने भनेको 31% अफ बेसिक स्यालेरी अर्थात् आधारभूत स्यालेरीको 31% हरेक महिना सामाजिक सुरक्षा कोषमा जाने भयो आधारभूत स्यालेरीको 31% भने है आधारभूत भनेको बेसिक स्यालेरी अब त्यो 31% लाई दुईटा पार्टमा बुझ्नु पर्यो एउटा त्यो हरियो साइडमा हेर्नु होला एउटा ब्लू साइडमा हेर्नु होला त्यो सर्कलमा हरियो साइडमा भनेको कम्पनीले 20% हाल्ने हो भने कर्मचारीले हाल्ने भनेको 11% ब्लू साइडमा 20 र 11 को रेसियोलाई मिलाएर 31% जाने भयो है सो इम्प्लोइको साइडबाट सुरु गरौँ यतापट्टि आउनु होला लेफ्ट ह्यान्ड साइड अफ द स्क्रिनमा आउनु होला इम्प्लोइ कन्ट्रिब्युसन 11% अफ द बेसिक स्यालेरी अर्थात् 11% हाम्रो उयसको जाने भयो आधारभूत स्यालेरीको जाने भयो अब यो 11% कसरी बन्यो भन्दाखेरि हाम्रो जुन अहिले काटिरहेको सञ्चय कोष छ त्यो सञ्चय कोषबाट 10% त्यहाँ गएको भने 1% जुन सामाजिक सुरक्षा कर अघि नै मैले अलिकति कुरा गरेको थिएँ यसमा एसएसटी जुन सिंगल र कपलको हिसाबले 4,50,000 वार्षिक रूपमा यदि आम्दानी हुने व्यक्तिको 1% कर हामीले तिर्थ्यौँ सामाजिक सुरक्षा कोषमा 1% कर सरकारले लान्थ्यो भने अब त्यो लान पर्दैन हामीलाई यहाँ फाइदा छ हामीले करको रूपमा 1% तिर्थ्यौँ त्यहाँबाट सरकारबाट केही पनि बेनिफिट पाउँदैनथ्यौँ अब सामाजिक सुरक्षा कोषमा योगदानको रूपमा हामी 1% बेसिकको गर्छौँ जबकि करको तिर्दा हामीले ग्रसको तिर्थ्यौँ कुरा बुझ्यौँ है यहाँ करको हामीले तिर्दा ग्रसको 1% तिरिरहेको थियो र त्यहाँबाट केही पनि बेनिफिट पाएको थिएनौँ राजस्व विभागमा हामीले जाँदाखेरि अब त्यो 1% हामीले तिर्न पर्दैन र त्यो 1% हामीले योगदानको हिसाबमा सामाजिक सुरक्षा कोषमा दिने हो त्यो पनि बेसिकमा र त्यहाँबाट हामीले सर्टेन बेनिफिटहरू पाउँछौँ यो एउटा फाइदा हो हामीलाई इम्प्लोइलाई घाटा छैन यसमा एउटा यो कुरा बुझ्नु पर्यो भनेपछि इम्प्लोइको स्यालेरीबाट खाइपाई आएकोबाट एक्स्ट्रा पैसा काटिँदैन भन्ने कुरा बुझ्नु पर्यो अर्को यतापट्टि कम्पनीको साइडबाट आउँदाखेरि हरियो साइडमा यतापट्टि आउनु होला इम्प्लोयर कन्ट्रिब्युसन 20% अफ बेसिक स्यालेरी हाम्रो कम्पनीले तिर्ने भनेको चाहिँ 10% प्रोभिडेन्ट फन्ड तिर्नु नै हुन्छ जुन अहिले तिरिरहेको नै हो 8.33 ग्र्याचुटी सायद कतिलाई ग्र्याचुटी भनेको थाहा पनि छैन होला 8.33 अनुदानको रूपमा कम्पनीले एक्स्ट्रा तिरिरहेछ अहिले भन्नाले एक्स्ट्रा योगदान गरिरहेछ हाम्रो लागि है त्यो पनि सामाजिक सुरक्षा करमै कोषमै जाने भयो अर्को भनेको 1.67 चाहिँ एक्स्ट्रा पेमेन्ट कम्पनीले गर्ने भयो सामाजिक सुरक्षा कोषमा जाँदाखेरि भनेपछि 20% जाने भयो 20% गरेर कम्पनीकोबाट 11% गरेर कर्मचारीकोबाट दुईटै जोडी 31% हरेक महिना सामाजिक सुरक्षा कोषमा जाने हो र यो मिनिमम स्ट्यान्डर्ड हो फेरि मैले अघि सुरुमा पनि भनेको थिएँ आइएसओको बारेमा कुरा गर्दा नि मिनिमम स्ट्यान्डर्ड हो योभन्दा बढी कसैले योगदान गर्न चाहनुहुन्छ भने तिनीहरूले पनि योगदान गर्न सक्नुहुन्छ अर्को पार्टमा एरेन्जमेन्ट अफ 31 यदि कसैले यो टपिक नै बुझेको छैन यो कन्ट्रिब्युसन भनेकै बुझेको छैन भने चाहिँ यु क्यान आस्क है फेरि यही नबुझिकन अगाडि नबढौँ तर बुझिया छ तर बिचमा कता कता केही न केही कन्फ्युजन जस्तो भइरहेछ भने प्लिज नोट गर्नु होला अनि एट द एन्ड अफ दिस सेसन
वी विल ह्याभ द Q&A सेसन, हामी डिस्कस गर्छौँ एकअर्कासँग चाहिँ मैले बुझेको मैले गरेको गल्तीहरू काहीँ रहेछ भने मलाई सच्याउन सक्नुहुन्छ। इभन अहिले पनि यो मिडल अफ द सेसनमा पनि यो त्रुटिहरू केही भएको रहेछ मबाट भन्ने पनि सच्याउन सक्नुहुन्छ। अरू तपाईँकोबाट केही मैले भन्न छुटाएँ, अरू केही भन्नु मन छ भने पनि भन्न सक्नुहुन्छ है त। ओके, सो एरेन्जमेन्ट अफ 31% कन्ट्रिब्युसन्स, हामीले जुन 31% तिरेका हुन्छौँ त्यो 31%लाई उहाँहरूले अब कसरी प्रयोग गर्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है। कता कता पैसा जान्छ 31%, बाँडफाँड कसरी हुन्छ, एरेन्जमेन्ट अर बाँडफाँड भनौँ है। सो यो बाँडफाँड कसरी हुने भन्ने कुरा हामीले बुझ्नको लागि 31%लाई मेडिकल ट्रिटमेन्ट हेल्थ एन्ड म्याटर्निटी सेक्युरिटी स्किम भनेर हुन्छ। यो स्किममा 1% जाने भयो है। मेडिकल ट्रिटमेन्ट औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना भनेर भन्छ, जहाँ 1% जान्छ। एक्सिडेन्ट एन्ड डिजेबिलिटी सेक्युरिटी स्किम दुर्घटना तथा अशक्तता सुरक्षा योजनामा 1.4% जान्छ। डिपेन्डेन्ट फ्यामिली सेक्युरिटी स्किम आश्रित परिवार सुरक्षा योजनामा 0.27 जान्छ। ओल्ड एज सेक्युरिटी स्किम अर्थात् वृद्ध अवस्था सुरक्षा योजनामा 28.33 भनेपछि सबैभन्दा धेरै जाने भनेको ओल्ड एज प्रोटेक्सन स्किममा हो हैन। त्यो भनेपछि एउटा हाम्रो लागि बेनिफिसियल भयो है। अब यसमा जानु भनेको, किनकि मैले अघि नै भनेको थिएँ एसएसएफ भनेको हाम्रो वृद्ध अवस्थाको लागि हो भनेर। अब यहाँ बुझ्नुपर्ने दुईटा कुरा छ। पहिलो कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यो एउटा कोष, यो भित्रको जुन स्किमको कुरा गरे, एउटा स्किमदेखि अर्को स्किममा पैसा ट्रान्सफर गर्न मिल्दैन। यिनीहरूले विभिन्न खाताहरू खोले हुन्छ, कोषभित्र पनि कोष हुन्छ, त्यो कोषबाट पैसा निकाल्न मिल्दैन। फर एक्जाम्पल लेट्स से मेडिकल ट्रिटमेन्टमा 1% गएको हुन्छ। अब मेडिकल ट्रिटमेन्टमा एकदमै व्यापकै क्लेम आयो, एकदम हाई रिम्बर्समेन्ट गर्नु पर्यो एसएसएफले, र 1%ले धान्नै नसक्ने अवस्था आयो अरे मानौँ है। धान्नै नसक्ने अवस्था आयो भने उनीहरूलाई के लाग्यो होइन, ओल्ड एजमा त 28.33 पैसा छ, म त्यहाँबाट सर्टेन पैसा माथि लगेर त्यसलाई धान्छु नि भन्ने उनीहरूले सोच्न थाल्यो भने त्यो पनि गर्न पाइँदैन है। त्यो गर्न नपाइसकेपछि हाम्रो पैसा एक ठाउँबाट अर्को ठाउँ जाने भएन, सुरक्षित हुनु भयो। त्यो कुरा क्लियर हुनु पर्यो है। अर्को कुरा यसमा यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा, माथिको 3टा स्किम भनेको डाइरेक्टली नन रिफन्डेबल हो, हामीलाई डाइरेक्टली फिर्ता आउँदैन, कन्डिसन बेसिसमा मात्रै फिर्ता आउने हो माथिको 3टा, डिपेन्डेन्ट, एक्सिडेन्ट र मेडिकल है। तर ओल्ड एज सेक्युरिटी चाहिँ हामीलाई फिर्ता आउँछ विभिन्न स्वरूप, पेन्सनको स्वरूपमा, रिटायरमेन्टको स्वरूपमा, दुईटा स्वरूपमा फिर्ता आउने भयो ओल्ड एजको कुरा। तर माथिको 3टा कुरा भनेको चाहिँ डाइरेक्टली फिर्ता आउँदैन, इन्डाइरेक्टली फिर्ता आउने भयो है। जस्तै कसैलाई हरीको दुर्घटना भयो भने यहाँबाट गएर क्लेम गर्नु पायो, उसले फिर्ता पायो, उसले एक प्रकारले सुविधाको हिसाबमा फिर्ता पायो है। तर हामीले 1% गयो, 1% नै हामीले फिर्ता आउने भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन है माथिको 3टामा। अनि यसलाई कसरी पनि बुझ्यौँ भन्दा, अहिले भइरहेको प्रावधान पनि त्यही नै हो। अहिले तपाईँले फिर्ता आउने जागिर छोडेपछि तपाईँले फिर्ता आउने के हो तपाईँको हातमा, लेट चाहिँ सामाजिक सुरक्षाको छैन, एकछिनको लागि छैन भने पनि फिर्ता आउने भने के हो भन्दा 28.33 नै फिर्ता आउने हो। सञ्चय कोषबाट 20%, ग्रेच्युटीबाट 8.33 गरेर 28.33 नै फिर्ता आउने भएकोले गर्दा अहिलेको प्रावधान अनुसार पनि त्यस्तो डिफ्रेन्सेसहरू केही छैन। जबकि अहिलेको प्रावधानमा हामीले कर तिरेर केही पनि फिर्ता आउँदैन थियो भने त्यो कर हामीले यता योगदानको रूपमा यहाँ तिरेर विभिन्न सेवा सुविधाको स्वरूपमा फिर्ता चाहिँ आउँछ। फिर्तै नआउने भनेको माथिको 3टा इन्डाइरेक्टली हामीलाई फिर्ता आउँछ भने तलको चाहिँ डाइरेक्टली फिर्ता आउने भयो। Feature of SSF. There are total 4 schemes under Social Security Fund. Social Security Fund अन्तर्गत 4वटा कार्यक्रमहरू छ। पहिलो अघि पनि मैले माथि कुरा गरिसकेको थिएँ, मेडिकल ट्रिटमेन्ट हेल्थ एन्ड म्याटर्निटी सेक्युरिटी स्किम, औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना भनेर भन्छ है। एक्सिडेन्ट एन्ड डिसेबिलिटी सेक्युरिटी स्किम, दुर्घटना तथा अशक्तता सुरक्षा योजना है, दुर्घटना हुँदाखेरि केसमा। डिपेन्डेन्ट फ्यामिली सेक्युरिटी स्किम, आश्रित परिवार सुरक्षा योजना। अब आश्रित परिवार भनेको को भन्ने कुरा होला, हामी डिस्कस गर्छौँ। ओल्ड एज सेक्युरिटी स्किम अर्थात् वृद्ध अवस्था सुरक्षा योजना। यो 4वटा स्किम छन्, 7वटा कन्भेन्सन पुरा गर्यो भने चाहिँ 7वटा मध्ये 4वटामा परिणत गरेर यिनीहरूले स्किमहरू लन्च गरेको छ है त। ओके, सो स्किम 1 मा गएर कुरा गरौँ। स्किम 1 मा कुरा गर्दाखेरि चाहिँ यसमा कसरी बुझ्नु पर्यो भन्दा, स्किम 1 भनेको मेडिकल ट्रिटमेन्ट हेल्थ एन्ड म्याटर्निटी सेक्युरिटी स्किम अर्थात् यसमा सबैभन्दा यसमा म्याक्सिमम पैसा क्लेम हुने भनेको 1 लाख यो स्किममा है। हस्पिटलाइजेसन भएको केसमा बेड भर्ना भयो भने
1 लाखसम्म पाइयो। बेड भर्ना भएको छैन, ओपीडी को केस छ भने 25,000 सम्म पाइयो। र यो 1 लाख भित्र जुन मातृत्वको र जुन इन्फान्ट शिशुको स्याहार गर्ने शिशुको खर्च छ, जुन मातृत्व हुँदाखेरिको जुन खर्चहरू हुन्छ त्यो पनि यो 1 लाख भित्र नै क्लेम हुने भयो। अर्को कुरा भनेको यो लगातार 3 महिनाको निरन्तर कन्ट्रिब्युसन पछि मात्र यो सुरु हुन्छ। अर्थात् वैशाखदेखि हाम्रो गयो भने वैशाख जेठ असारमा यो पाइँदैन, श्रावणदेखि लागू हुने भयो। 3 महिना पछि मात्र यसको एक्टिभेट हुने कुरा। अर्थात् अर्को कुरा भनेको योगदान गर्न छोडेको 3 महिनासम्म पनि पायो। लेट्स से यदि वैशाख अन्तिममा कसैले योगदान गर्न छोडेछ भने जेठ असार श्रावणसम्म नि पाइयो। यो कुरा बुझ्नु पर्यो। पहिलो कुरा 1 लाखसम्म हस्पिटलाइजेसन भएको केसमा 1 लाख बेड भर्ना भयो भने आइपिडी भनेर भन्छ त्यसलाई मेडिकल भाषामा। बेड भर्ना भएको छैन भने 25,000 सम्म ओपीडी को केसमा। र त्यो 1 लाख भित्र हाम्रो म्याटर्निटी को कुरा पनि आउँछ र इन्फान्ट ट्रिटमेन्टको कुरा पनि आउँछ। दुईटै कुरा इन्क्लुड हुने भयो। र यो स्किम एक्टिभेट हुने भनेको 3 महिना पछि र योगदान गर्न छोडेको 3 महिनासम्म पनि पाइन्छ। र यसमा एकदम महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने कुरा चाहिँ 20-80 को रेसियो हुन्छ। अर्थात् जति पनि खर्च भएको हुन्छ खर्चमा 20% चाहिँ योगदानकर्ताले आफैले बिहोर्नुपर्छ भने 80% चाहिँ सामाजिक सुरक्षा कोषले बिहोर दिन्छ। यसलाई कसरी बुझ्यो भन्दा लेट्स से श्याम उपचार गर्न गयो, 10,000 रुपियाँ खर्च गर्यो, उसले 10,000 सामाजिक सुरक्षा कोषमा क्लेम गर्यो, 8,000 चाहिँ उसले त्यहाँबाट पायो, 2,000 चाहिँ श्याम आफैले तिर्नुपर्ने हुन्छ है। यो कुरा बुझ्नु पर्यो। यो चाहिँ किन गरेको भनेर हामीले सोद्धाखेरि चाहिँ जुन हाम्रो इन्सुरेन्सको बोर्ड छ, बिमा बोर्ड छ, त्यो बिमा बोर्डको उनीहरूले बिमा बोर्डसँग समन्वय गरेर गरेको जति पनि स्किमहरू देखिन्छ, जति पनि यिनीहरूको अर्गनाइजेसनको बारेमा जुन कुराहरू भेटिन्छ त्यो सबै कुनै न कुनै रिफरेन्स लिएरै गरेको छ। आइएलओसँग लियो, बिमा बोर्डसँग लिएको छ। र बिमा बोर्डको नियम यस्तो यस्तै हुँदो रहेछ। अहिलेको हाम्रो भइरहेको इन्सुरेन्स पनि तपाईँले सिद्धार्थको इन्सुरेन्स पनि भइरहेको इन्सुरेन्सलाई पनि तपाईँले हेर्नुभयो भने यस्तै खालको प्रावधान छ। औषधिमा 80 जति क्लेम भएको हुन्छ सबै पैसा फिर्ता दिँदैन, उनीहरूले सर्टेन पैसा काट्छ होइन। सो यसलाई त्यसरी पनि हामीले पनि प्रश्न गर्दाखेरि उनीहरूले त्यसरी पनि उत्तर दिनु भएको छ भने अर्को भनेको यो स्किम 1 रिलेटेड ट्रिटमेन्ट गर्नु जाँदाखेरि सकेसम्म एमओयू साइन गरेको हस्पिटलमा जानु पर्यो। मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भनेर भन्छ। एमओयू साइन गरेको हस्पिटलमा सकेसम्म जानु पर्यो। त्यहाँ गयो भने 2-3 वटा सेवा सुविधाहरू हामीले एक्स्ट्रा पाउँछौँ। गएन भने हामीलाई अलिकति घाटो हुन सक्छ फाइनेन्सियली। अहिले डिस्कस गर्छु किन भनेर है त। फ्यासिलिटिज अन्डर स्किम 1। स्किम 1 अन्तर्गतमा रहेको के सेवा सुविधा छ? ओपीडी अघि मैले कुरा गरेँ 25,000 सम्मको बेड भर्न नहुँदाखेरि यो केसलाई ओपीडी भन्दो रहेछ है। आइपीडी बेड भर्न भएको केसमा 1 लाखसम्म पाइयो। म्याटर्निटी हाम्रो प्रेग्नेन्सी भएको बेला म्याटर्निटी लिभ अलाउन्सेस बिदा बस्दाखेरि यदि मातृत्व हुँदाखेरि बिदा बस्दाखेरि पनि यसबाट अलाउन्सेस पाइन्छ। सिक लिभ अलाउन्सेस नर्मल बिरामी हुँदाखेरि पनि यसबाट बेनिफिटहरू पाइन्छ। ओपीडी को कुरा गर्दा यदि कुनैले चाहिँ श्यामलाई घरमा गर्दा हस्पिटल जान सकेन र घरमै चिकित्सक बोलाएर उपचार गर्नुपर्ने अवस्था छ भने पनि त्यस्तो कुराहरू पनि क्लेम गर्न पाइयो है। श्यामले त्यो कुरा पनि क्लेम गर्न पाइयो। 25,000 सम्म क्लेम गर्न पाइयो है। त्यसपछि ओपीडी चार्जेस भयो, मेडिसिन चार्जेस भइहाल्यो। डिजिज आइडेन्टिफिकेसन एन्ड ट्रिटमेन्ट कुनै रोग पत्ता लागेर त्यो बाबत उपचार गर्यो भने पनि यहाँ क्लेम गर्न पाइन्छ। आइपीडी इम्पेसेन्स डिपार्टमेन्ट ट्रिटमेन्ट अर्थात् यो हस्पिटलाइज भएको केसमा जेनरली अल चार्जेस, मेडिसिन चार्जेस, अपरेसन चार्जेस, डायग्नोस चार्जेस, ट्रिटमेन्ट अफ डिजिजेस 1 लाख अफ ट्रिटमेन्ट 1 लाखसम्मको हुन्छ आइपीडीमा हस्पिटलाइज भएको केसमा। एन्ड द्याट इन्क्लुड द म्याटर्निटी एक्सपेन्सेस टु। म्याटर्निटीसँग सम्बन्धित पनि यो 1 लाख भित्र नै जाने हो। पेमेन्ट रेसियो इज सेम एज लाइक ओपीडी। 20% विल बी बियर बाई द कन्ट्रिब्युटर एन्ड 80% shall be bear by the एसएसएफ। 20% चाहिँ योगदानकर्ताले तिर्नु पर्यो भने 80% चाहिँ सामाजिक सुरक्षा कोषले भुक्तानी गर्छ। न्यूली बोर्न चाइल्ड केयर अलाउन्सेस 1 month मिनिमम स्यालेरी अप्रुभ बाई गभर्मेन्ट अफ नेपाल पर चाइल्ड। नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक चाहिँ 1 महिना बराबरको दिने भयो यदि भर्खर जन्मेको बच्चाको लागि स्याहार सुसारको लागि भनेर। अहिले 15,000 छ भने 15,000 दिने भयो है। अहिलेको लागि 13,450, श्रावणदेखि 15,000 हुने कुरा भएकोले गर्दा यदि कसैको बच्चा हुन्छ भने उसले 15,000 सम्मको एक्स्ट्रा पैसा पाउने भयो सामाजिक सुरक्षा कोषको तर्फबाट। दिस इज स्टिल एप्लिकेबल इन केस अफ अबर्सन एबभ 24 weeks एन्ड इन केस अफ स्टिल बर्थ। अबर्सन 24 हप्ताभन्दा माथिको यदि अबर्सन भएको केसमा पनि पाइन्छ र मृत्यु शिशुको जन्म भएको केसमा पनि क्लेम गर्न
पाइयो, त्यो कुरा बुझ्नु पर्यो। ओके, म्याटर्निटीमा कस्तो कस्तो कुरा आउँछ? रेगुलर चेकअप, म्याटर्निटी सम्बन्धी, प्रेग्नेन्सी सम्बन्धी, अल द एक्सपेन्सेस रिलेटेड टु द प्रेग्नेन्सी रेगुलर चेकअप, प्रेग्नेन्सीसँग सम्बन्धित रेगुलर चेकअपहरू जुन छ त्यो सम्पूर्ण कुरा क्लेम गर्न पाइयो। डेलिभरी एक्सपेन्सेस, एक्सपेन्सेस रिलेटेड टु द हस्पिटल एडमिसन, अपरेसन चार्जेस एन्ड अदर चार्जेस, यो कुराहरू पाइहाल्यो है। कन्ट्रिब्युटर्स वाइफ म्याटर्निटी एक्सपेन्सेस अप टु 6 विक, म्याटर्निटी भएको सुत्केरी भएको 6 हप्तासम्म पनि यदि डेलिभरी सम्बन्धी कुनै त्यस्तो उपचार गर्नुपर्ने अवस्था देखिएको छ भने त्यो पनि क्लेम गर्न पाइन्छ। चाइल्ड एक्सपेन्सेस, मेडिकल एक्सपेन्सेस अफ न्युली बर्न चाइल्ड अप टु 3 मन्थ, भर्खरै जन्मेको शिशुको 3 महिनासम्मको पनि औषधि उपचार सम्बन्धी कुनै खर्च भएको छ भने त्यस्तो कुरा नि क्लेम गर्न पाइयो। यसमा एउटा कुरा नोट गर्नु पर्यो, मैले बुझेसम्म यो डाइपर रिलेटेड कुराहरू पाइँदैन। एउटा सरले सोध्नु भएको थियो, डाइपरमा धेरै खर्च हुन्छ, त्यो क्लेम गर्न पाइन्छ कि पाइँदैन, त्यस्तो कुराहरू पाइँदैन जस्तो लाग्छ मेरो बुझाइन्छ। मेडिकल रिलेटेड कुराहरूमा चाहिँ पाइयो। म्याक्सिमम क्लेम अमाउन्ट 1 लाख इन्क्लुड्स आइपिडी एक्सपेन्सेस 2, 1 लाख यसमा त्यो भित्र नै पर्ने भयो। अब मैले यहाँ 1 लाख भन्दै गर्दा र मैले फेरि यहाँ 80 र 20 को रेसियो भन्ने किन 1 लाख भनेको त 80,000 भन्दा भइहाल्यो नि, सिधै सिधै कुरा बुझिन्छ भनेर लागिरह होला। त्यस्तो होइन है। फेरि खर्च गरेको जुन बिल हुन्छ, बिलको भुक्तानीमा चाहिँ 80% भने हो। टोटल पाउने 1 लाखमा होइन, 1 लाख त 1 लाखै पाउने। लेट्स से फर इक्जाम्पल श्यामको 1 लाख रुपियाँ खर्च भएर कुनै उपचार गर्यो र उसले 1 लाखको बिल त्यहाँ बुझायो भने उसले 80,000 पायो त्यहाँबाट। अब ल एसएफको एक आर्थिक वर्षमा 1 लाख है, बुझ्नु पर्यो। 1 वर्षमा 1 लाख, एक आर्थिक वर्ष। अब तिम्रो सक्यो, तिम्रो स्किमबाट पैसा सक्यो भन्ने होइन। 80,000 बुझायो तर 20,000 त त्यहाँ छ नि। फेरि श्यामले गएर चाहिँ फेरि 20,000 को क्लेम गरे अरे मानौँ है, भने त्यहाँबाट उसले 12,000 पाए, 8,000 त्यहाँ बाँकी रहन्छ कि। पाउने 1 लाख हो, तर जुन ट्रिटमेन्ट गर्दाखेरिको पैसा हुन्छ त्यसमा चाहिँ 80% मात्रै पाउने। त्यसलाई त्यसरी बुझ्नु पर्यो। जति पनि मैले कुराहरू गरेँ त्यो सबै भनेको केही न केही हाम्रो जेनरल इन्सुरेन्स, अरू जुन इन्सुरेन्स हुन्छ त्यता पनि मोटामोटी हुन्छन् है। तर यो कुराहरू भनेको त ब्युटिफुल पार्ट अफ द एसएसएफ भनेको यो कुराहरू है त। सो लेट्स स्टार्ट फ्रम द म्याटर्निटी लिभ अलाउन्सेस। मातृत्व हुँदाखेरि, प्रेग्नेन्सी हुँदाखेरि, बिदा बस्दाखेरि पनि you will get the certain allowances and certain benefit, especially to the हाम्रो स्पेशली टु लेडिज कन्ट्रिब्युटर हैन, महिला योगदानकर्ताको हकमा। यदि कुनै महिला योगदानकर्ता चाहिँ म्याटर्निटी सुत्केरीको कारणले गर्दाखेरि बिदा बस्नु पर्ने अवस्था आयो भने हाम्रो श्रम नियमावलीले के भन्छ, श्रम कानुनले के भन्छ भन्दा 98 दिनसम्म उहाँलाई बिदा छोड्नुपर्छ। दिस इज नट द फ्यासिलिटी, दिस इज द राइट अफ द्याट फिमेल इम्प्लोइ है। कुनै पनि कम्पनीले चाहिँ म दिन्न भनेर भन्न पाउँदैन, यो अधिकारकै कुरा हो, उहाँले दिनै पर्छ। त्यो कुरामा के हुन्छ भन्दा 60 डेज चाहिँ पे गर्नुपर्छ कम्पनीले र 38 डेज चाहिँ पे नगर्दा पनि हुन्छ है, अनपेड हुन्छ। कुनै कम्पनीले म गर्छु भनेर त्यो स्वेच्छाले भन्छ भने द्याट्स अ भेरी गुड पार्ट, त्यो गर्न पाइयो। तर कानुन अनुसार हेर्ने हो भने 60 डेज चाहिँ पेड नै दिनु पर्यो, 38 डेज चाहिँ म अनपेड दिन्छु भन्दा नि पाइन्छ। त्यो कुरा एउटा हैन। अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि यो 38 डेज, लेट्स चाहिँ म यहाँ श्याम र गीताकै मैले इक्जाम्पल लिएँ। गीता प्रेग्नेन्ट भयो, गीताको 38 डेजमा चाहिँ ऊ बिदा बस्नु पर्यो। 60 डेजसम्म त सुबिसुले दिएला रे मानौँ, 38 डेज यदि सुबिसुले दिएन भने 38 गीता मात्रै यदि त्यो घरको आमदामी गर्ने व्यक्ति रहेछ भने 38 डेजसम्म त उसको घरमा पैसा आएन। ऊ मात्रै कमाउने मान्छे रहेछ भने त उसलाई त उसको घर चल्न त गाह्रो हुन्छ, त्यही माथि प्रेग्नेन्ट छ, खर्च त्यतिकै होला। अब यस्तो केसमा सामाजिक सुरक्षा कोष अगाडि बढ्ने भयो। सामाजिक सुरक्षा कोषले के गर्ने भयो भन्दा 60% अफ द कन्ट्रिब्युटर्स बेसिक स्यालेरी इज प्रोभाइडेड अप टु 38 डेज विच इज नट कभर्ड बाई अफिस म्याटर्निटी लिभ है। अर्थात् 38 डेज बराबरको जुन उसको अनपेड बस्नु पर्ने हुन्छ उसको आधारभूत स्यालेरीको 60% उसले पाउने भयो कि। लेट्स से फर इक्जाम्पल आधारभूत स्यालेरी गीताको 20,000 छ अरे मानौँ इक्जाम्पलको लागि, 20,000 को 80% भनेको 12,000 हुन आउँछ हाराहारी हैन। 38 डेज बराबर उसले 12,000 को पैसा पाए के है। 38 डेज बराबर उसले 12,000 पाए। त्यति भयो भने त एटलिस्ट उसको घरमा चाहिँ आय त भयो, आम्दानी त भयो हैन। त्यो भने उसलाई बस्नको लागि, खानाको लागि त अप्ठ्यारो परेन नि त। यो प्रिन्सिपललाई फलो गर्ने हो। यसलाई, यो प्रिन्सिपललाई के भन्छ भन्दा द प्रिन्सिपल अफ इन्कम रेगुल्यारिटी भन्छ। दिस इज वान अफ द प्रिन्सिपल अफ द सोसियल सेक्युरिटी फन्ड। धेरै प्रिन्सिपलहरू छ, त्यो प्रिन्सिपल मध्ये एउटा यो के पनि हो, अब्जेक्टिभ के पनि हो भन्दा कुनै पनि योगदानकर्ताको घरमा
त्यस्तो अवस्था परिआएको अवस्था छ भने उसको आय अर्जन रोक्नु भएन, उसको आय रोकिनु भएन, उसको आयमा निरन्तरता हुनुपर्छ भन्ने हिसाबले चाहिँ यो कन्सेप्ट आएको हो है। सो द्याट मिनिमम कुरा पुरा फेरि यहाँ यो भन्दै गर्दा के कुरा बिर्सिनु भएन भन्दा सामाजिक सुरक्षा कोष चाहिँ कसैलाई चाहिँ धनी बनाउने, कसैलाई चाहिँ एकदम पुरा त्यो चाहिँ हुन्छ नि पैसा बढी दिएर उयो गर त्यो हुँदै होइन। त्यतैतिर जो मिनिमम कुरा पुरा गर्ने हो, न्यूनतम कुरा। हाम्रो हाम्रो समाजलाई तपाईँले हेर्नुभयो भने हामी गरिबी मुनि रेखा चाहिँ अन्डर पोभर्टी लाइन यति धेरै छ हाम्रोमा होइन। यस्तो यस्तो सानसानो कुराले गर्दाखेरि पनि द्याट विल एड्रेस आवर त्यो बेसिक निडहरू है। सो यसलाई त्यसरी पनि बुझ्नु पर्यो। अर्को पार्टमा अप टु 98 days लिभ अलाउन्सेस इफ अर्गनाइजेसन गोज ब्याङ्क्रप्ट अर कन्ट्रिब्युटर लिभ्स अर्गनाइजेसन बिफोर गेटिङ सच बेनिफिट। अर्थात् लेट्स से फर इक्जाम्पल गीताले ठ्याक्कै उसको प्रेग्नेन्सीको बिदा बस्यो अनि ब्याङ्क के अरे कम्पनी बन्द भयो, ब्याङ्क्रप्ट भयो मानौँ न, जे कारणले बन्द भयो, कोरोनाले पनि बन्द हुन सक्ला मानौँ लेट्स से है, बन्द भयो र त्यो कम्पनीले पैसै दिन सकेन गीतालाई भने अब त्यो केसमा 38 days होइन 98 days नै सामाजिक सुरक्षा कोषले उसको लास्ट बेसिक स्यालेरीको 60% हरेक महिना दिने भयो एउटा त्यो। अर इभन गीताले जागिर छोडेको खण्डमा पनि पाए। सबै म्याटर्निटी केसमा नर्मल डेलिभरी हुन्छ भन्ने त छैन। देयर क्यान बी द सिभियर केसेस एज वेल, एकदम अप्ठ्यारो पर्ने ठाउँ पनि हुन सक्ला। त्यस्तो केसमा म बिदा बस्छु भन्ने लाग्न सक्ला महिला योगदानकर्तालाई, बिदा बस्नु पर्ने अवस्था होला बाध्यात्मक हिसाबले पनि। त्यस्तो केसमा यदि बिदा बस्नु चाहनुहुन्छ भने के अरे बिदा भन्ने सरी जागिर छोड्ने अवस्था है, यदि जागिर छोड्छु भन्ने उहाँलाई लागिरहेछ बाध्यताको रूपमा पनि छोड्छु भन्ने होला, छोड्ने अवस्था आयो भने चाहिँ 98 days बराबरकै सामाजिक सुरक्षा कोषले बेसिक स्यालेरी रिम्बर्स गरिदिने भयो। यो कुरा एउटा बुझ्नु पर्यो। अर्को कुरा बुझ्ने भनेको सिक लिभ अलाउन्सेस। सिक लिभ अलाउन्सेस भनेको चाहिँ यो महिला पुरुष दुवैलाई हुने भयो। यो चाहिँ फर इक्जाम्पल इफ कन्ट्रिब्युटर इज हस्पिटलाइज अर निड टु स्टे इन द बेड रेस्ट अन्डर डक्टर प्रिस्क्रिप्सन फर मोर देन 12 days 60% of the basic salary is paid up to 13 weeks per annum। अर्थात् सिक लिभ 12 दिन त दिनु पर्यो कम्पनीले, 12 दिन पछि पनि यदि कोही मान्छे बिदा बस्नु पर्यो, अनपेड बिदा बस्नु, लेट्स से हाम्रोमा त विभिन्न बिदाहरू बसेर बस्लान्, तर लेट्स से फर इक्जाम्पल यति धेरै उसलाई बिरामी भयो कि बिदै बस्नुपर्ने अवस्था आयो भने 12 दिन कटिसकेपछि है बिदा बस्नुपर्ने अवस्था देखियो भने चाहिँ के हुन्छ भन्दा वर्षमा 13 हप्तासम्म चाहिँ बिदा बसेको पैसा उसको आधारभूत पारिश्रमिकको 60% उसले पाउने भयो हरेक महिना। 13 हप्ता भनेको कति हुन्छ, लगभग 3.5 महिना राइट। 3.5 महिना जतिको पैसा वर्षमा चाहिँ 3.5 महिना जति। अब नर्मली त 3.5 महिना त प्राय बिदा बसिरा हुँदैन मान्छेहरू, कि त्यस्तै केस आउनु पर्यो ठुलै केस भने मात्रै। त्यही पनि यदि 3.5 महिनासम्म यदि बस्नुपर्ने अवस्था देखियो भने उसको स्यालेरीको 60% उसले पाउने भयो। एगेन द इन्कम रेगुलारिटीको प्रिन्सिपल, उसको घरमा पैसा पुगिरहनु पर्यो भन्ने कुराहरू यहाँ पुरा दर्शाउने भयो। अनि यो दुईटा सबैभन्दा ब्युटिफुल पार्ट अफ दि एसएसएफको पार्टमा म भन्छु है त। सो आई थिङ्क यो कुराहरू बुझ्नुभयो होला। अर्को भनेको मेडिकल एक्सपेन्सेस नट कभर। कस्तो कस्तो खालको कुराहरू यसमा कभर हुँदैन। प्लास्टिक सर्जरी एक्सपेन्सेस इन द डेन्टल ट्रिटमेन्ट एक्सेप्ट इन द केस अफ एक्सिडेन्ट, दुर्घटनाको केस बाहेक अरू जुन एक्सपेन्सेस गरेको हुन्छ रिलेटेड टु दि सर्जरी एन्ड दि प्लास्टिक सर्जरी एन्ड दि डेन्टल ट्रिटमेन्ट, त्यो कुराहरू क्लेम गर्न पाइँदैन। खास गरी ब्युटिफिकेसनको पार्टमा क्लेम गर्न पाइएन, बट दुर्घटना भएर गर्नु परेको अवस्थाहरू देखियो भने चाहिँ गर्न पाइयो। बायोट्रिक सर्जरी एक्सपेन्सेस यो चाहिँ बोसो निकाल्ने बोसो लाउने भन्ने जस्तो हुँदो रहेछ, यस्तो पनि क्लेम गर्न पाइएन। इन केस अफ एपिडेमिक इफ SSF cannot bear the cost and the SSF has deactivated the scheme, and this might sound quite scary है, ठक्कै सुन्दा ओहो स्किमै डिएक्टिभेट गरिदिने भन्ने कुरा आउला। तर यसलाई कसरी बुझौँ भन्दा यदि एकदमै ठुलो एपिडेमिक भयो धेरै नै एकदमै पैसा, यहाँ त 1% जाने हो यो स्किम 1 मा मानौँ, अघि मैले इक्जाम्पल दिएको थिएँ, यति धेरै क्लेम आयो कि एसएसएफले पैसै धान्न नसक्ने अवस्था आयो भने यिनीहरूको प्रावधान के छ भन्दाखेरि स्किमलाई डिएक्टिभेट गर्न मिल्छ, स्थगित गर्न मिल्छ, स्थगन गर्न मिल्छ भनेर लेखेको छ कि कुनै पनि योजनालाई स्थगन गर्न मिल्छ भनेर लेख्छ है। स्थगन गरेको खण्डमा पनि क्लेम गर्न पाइएन। तर आत्ति नहाल्नु, यो त सुन्दाखेरि ओहो यिनीहरूले चाह्यो भने त स्थगन गर्दै सक्यो भन्ने कुरा होला। तर यसलाई कसरी बुझौँ भन्दा यदि सामाजिक सुरक्षा कोषले बाचा गरेको, सामाजिक सुरक्षा कोषले
पुरा गर्ने निर्वाह गर्नुपर्ने जिम्मेवारी जुन निर्वाह भएन र गर्न सकेन भने त्यो जिम्मेवारी स्वत नेपाल सरकारमा ट्रान्सफर हुनेछ भन्ने कुरा लेखेको छ। नेपाल सरकारको स्वामित्वमा आउँछ त्यो जिम्मेवारी भन्ने कुराहरू बनेको छ यिनीहरूको एनमा। यो चाहिँ कार्यविधिमा कार्यविधि भन्दा एन पावरफुल हुन्छ। एन अलिकति एन पार्लियामेन्टबाट अप्रुभ हुन्छ भने कार्यविधि भनेको गेट अप्रुभ फ्रम द क्याबिनेट हैन। यसलाई कसरी बुझौँ भन्दा उनीहरूले कार्यविधिमा के लेखेको छ भन्दा यदि इपिडेमिक आयो र एकदमै ठुलो कस्ट बिहोर्न सकेन एसएफले भने डिएक्टिभेट गर्न मिल्छ भनेर भन्छ। तर त्यस्तो केसमा यदि सामाजिक सुरक्षा यो त डिपार्टमेन्टको हिसाबले उसले डिएक्टिभेट गर्ने भनेर भन्यो। यदि त्यस्तो गर्नुपर्ने अवस्था आयो भने त्यसको सबै जिम्मेवारी नेपाल सरकारले लिने भनेर भनेको छ। भनेपछि अब नेपाल सरकारले त्यसमा पैसा पुर्याउनु पर्यो। 1% पुगेन भने अब नेपाल सरकारले हाल्नु पर्यो है। अब नेपाल सरकार के अरे के भन्छ नेपाल सरकारले हाल्नु पर्यो। अब पछि गएर सरकार नै गयो, अब इकोनोमी नै गयो, सरकार नै डामाडोल भयो, देशै गयो भने त अब त्यसमा क्वेसन गर्ने कुरै आएन। तपाईँ पनि गयो, म पनि गयो, सबै गयो होइन। तर त्यो भने फेरि एक्सट्रिम लेभलमा गएर मैले यो कुराहरू भनिरहेको छु है। त्यहाँ पुग्दैन, त्यति हदसम्म हामी पुग्दा पनि पुग्दैनौँ, त्यो कुरा हुँदा पनि हुँदैन। तर कानुनमा त बाटो त लेख्नु पर्यो, बाटो त खुलाउनु पर्यो। त्यो हिसाबले मात्रै लेखेको जस्तो चाहिँ मलाई लाग्छ, 1 नम्बर। 2 नम्बरमा चाहिँ हामीले सामाजिक सुरक्षा कोषमा यदि कुनै चित्त बुझेन भने हामीले सामाजिक सुरक्षा कोषलाई मुद्दा हाल्यो भने यो सरकारवादी हुन्छ। अर्थात् तपाईँले एसएसएफलाई मुद्दा हाल्नु भनेकै नेपाल सरकारलाई मुद्दा हाल्नु भनेपछि गभर्मेन्ट इज देयर टु ब्याक अप दि एसएसएफ भन्नु खोजेको कि है। एसएसएफलाई केही भइहाल्यो भने नेपाल सरकारले त्यसलाई सम्पूर्ण कुराहरू हेर्छ। डिएक्टिभेटै गरे पनि त्यो भएर आँटिहाल्नुपर्ने अवस्था छैन। तर फ्रम दि डिपार्टमेन्ट एसएसएफको डिपार्टमेन्टको भागले गर्दाखेरि चाहिँ लेखेको हुनुपर्छ। अर्को भनेको एक्सपेन्सेस अलरेडी कभर्ड बाई द स्किम टु एक्सिडेन्टल एन्ड डिसेबिलिटी सेक्युरिटी स्किम। अब आइपिडी र ओपिडी को केस त एक्सिडेन्ट दुर्घटना हुँदाखेरि पनि हुन सक्ला, ओपिडी नभए पनि आइपिडी त हुन सक्ला, हस्पिटलाइजेसन केस त हैन। उतापट्टिबाट यदि कुनै कुरा कभर हुन्छ भने यतापट्टिबाट कभर गर्न पाइएन। दुई ठाउँबाट क्लेम गर्न, दुईवटा स्किमबाट क्लेम गर्न पाइएन। अबर्सन डन अपार्ट फ्रम मेडिकल कज। नेपालको प्रचलित कानुन बमोजिम बाहेक यदि कुनै चाहिँ गर्भपतन भएको त्यो गर्नुहुन्छ, अबर्सन गर्नुहुन्छ भने त्यस्तो पनि क्लेम गर्न पाइएन। एन्ड completed स्किम 1 कम्प्लिट भयो एन्ड लेट्स गो टु द स्किम 2। आई होप स्किम 1 को कुराहरू बुझ्नु भयो होला। बुझेन भने नोट डाउन गर्नु। एट द एन्ड अफ दिस सेसन वी विल डिस्कस, हामी कुरा गर्छौँ, त्यसको बारेमा पनि छलफल गर्न सकिन्छ। एन्ड मुभिङ टु द स्किम 2 डिसेबिलिटी एन्ड एक्सिडेन्ट एन्ड डिसेबिलिटी प्रोटेक्सन स्किम। यसलाई दुईटा तरिकाले बुझ्नु पर्यो। एउटा अकुपेसनल डिजिज रोजगार जन्य रोग, अर्को अकुपेसनल एक्सिडेन्ट रोजगार जन्य दुर्घटना। यो दुईटा पार्टबाट बुझ्यो। रोजगार जन्य रोग भनेको यदि कुनै पनि योगदानकर्ता, कुनै पनि श्रमिक काम गर्दाखेरि कामको कारणबाट उसलाई कुनै रोगहरू लाग्छ भने त्यस्तो रोग लागेको र उपचार गरेको सम्पूर्ण खर्च सामाजिक सुरक्षा कोषले बिहोरिदिनु भयो। एकदम राम्रो पार्ट हो यो है। लेट्स से हरि छ, ऊ चुरोट कारखानामा काम गर्छ। अब हाम्रो जस्तो सुबिसु आइएसपीहरुमा त मैले मेरो 6 इयरको एक्सपिरियन्समा मैले कहिले पनि सुनेको छैन अकुपेसनल डिजिजको कुरा, रोगको कुरा कामको कारणले गर्दा, किनभने हामी सर्भिस इन्डस्ट्रीमा पर्यौं है। तर जुन इन्डस्ट्री जहाँ चाहिँ नि केमिकल रिलेटेड कामहरू हुन्छ, जस्तो एक्जाम्पलको लागि चुरोट कारखाना होला, सिमेन्ट कारखाना होला हैन, सिमेन्ट उद्योगहरू, त्यस्तो उद्योगहरुमा काम गर्ने श्रमिकलाई यदि कुनै रोग लाग्यो भने सम्पूर्ण खर्च सामाजिक सुरक्षा कोषले बिहोर्छ। तर योगदान गर्न सुरु गरेको 2 वर्षपछि मात्र यो कुरा लागू हुन्छ। वैशाखदेखि हुन्छ नि, जेठ वैशाख 2078 हो नि, 78 79 एन्ड 80 देखि एक्टिभेट हुने भयो। अनि योगदान गर्न छोडेको 2 वर्षसम्म पनि लागू हुने भयो। फेरि त्यो पनि अर्को राम्रो पार्ट छ है। 2 वर्षपछि सुरु हुन्छ भने 2 वर्षसम्म जाने भयो। यो अकुपेसनल डिजिजको कुरा। अर्को कुरा भनेको अकुपेसनल एक्सिडेन्ट, जुन हाम्रो जस्तो इन्डस्ट्रीमा एकदमै व्यापक हुन्छ है। हाम्रोमा दुर्घटना कति धेरै हुन्छ भन्ने कुरा यो मेरो एक्सपिरियन्समा पनि छ। धेरै कुराहरू आउँछ हैन। दुर्घटना भएकोले गर्दाखेरि यसमा पनि दुईटा कुरा छ बुझ्नुपर्ने। एउटा दुर्घटनाको पार्टमा है, एउटा दुर्घटना भनेको कामजन्य दुर्घटना, काम गर्दा इम्प्लोइमेन्ट रिलेटेड एक्सिडेन्ट अर्थात् काम गर्दाखेरि भएको दुर्घटना भने, अर्को काम नगर्दाखेरिको दुर्घटना। लेट्स से घरको भर्याङ चढ्दा लडेको दुर्घटना। दुईटा पार्ट छ है। काम गर्दाखेरिको दुर्घटनामा के हुन्छ, अल दि एक्सपेन्सेस विल बी बियर बाइ दि एसएसएफ। सम्पूर्ण खर्च सामाजिक सुरक्षा कोषले बिहोर्छ काम गर्दाखेरिको दुर्घटनामा। काम नगर्दाखेरिको दुर्घटनामा चाहिँ 7 लाखसम्म मात्रै बिहोर्ने भयो।
नन इम्प्लोइमेन्ट रिलेटेड एक्सिडेन्ट भन्छ त्यसलाई। 7 लाखसम्म बियर छ है, यो कुरा बुझ्नुपर्ने। अर्को कुरा भनेको देयर इज नट एनी पेमेन्ट रेसियो इन केस अफ एक्सिडेन्टल इन्सुरेन्स द्याट इज 100% विल बी बियर बाई सोसल सेक्युरिटी फन्ड। यसमा चाहिँ 80% चाहिँ एसएसएफले बिहोर्ने, 20% चाहिँ योगदानकर्ताले बिहोर्ने भन्ने होइन। एक्सिडेन्ट भएको केसमा रोग लागेको केसमा चाहिँ सम्पूर्ण खर्च सामाजिक सुरक्षा कोषले बिहोर्ने भयो। यो राम्रो पाटो है। स्किम 2 अन्तर्गत के कुराहरू छ भन्दाखेरि एउटा अकुपेसनल डिजिज, अर्को इम्प्लोइमेन्ट रिलेटेड एक्सिडेन्ट र अर्को अदर एक्सिडेन्ट एक्सेप्ट इम्प्लोइमेन्ट रिलेटेड। हामी 1 बाई 1 डिस्कस गर्छौँ। अकुपेसनल डिजिजको पार्टमा अघि मैले कुरा गरिसकेको थिएँ, 2 वर्षपछि सुरु हुन्छ, 2 वर्षसम्म क्लेम गर्न पाइयो, सम्पूर्ण खर्च बिहोरिदिन्छ। र अर्को कुरा बुझ्नुपर्ने, इफ इन केस अफ टेम्पररी टोटल डिजिबिलिटी he or she will get 60% of the contributor's last basic salary till he return to work. अकुपेसनल डिजिज लाग्यो, यो अकुपेसनल एक्सिडेन्टको केसमा पनि हुन्छ है, यो सेम कुरा है, मिलाएर एउटा एकैचोटिमा भन्छु ल। अकुपेसनल एक्सिडेन्ट र अकुपेसनल डिजिजको सेम केस हो यो। यदि दुर्घटना भयो वा रोगको कारणले कुनै व्यक्ति टेम्पररी रूपमा डिजिबल हुनु भयो, इक्जाम्पललाई हरिको हात फ्र्याक्चर भयो भनौँ न, हरिको हात फ्र्याक्चर भयो, हरि काममा फर्किन सकेन भने काममा नफर्किने जेलसम्म उसको आधारभूत पारिश्रमिकको 60% उसले पैसा पाउने भयो। अगेन इन्कम हरिदाई हुनुहुन्छ है? ए सरी श्याम मैले हरिदाई नै भएर मैले श्याम भनेको आज नभए हामी पहिले हरिको इक्जाम्पल दिइरहेको थिएँ कि आइम सरी हरिदाई। श्याम सरी, हिजो पनि हरिदाई हुनुहुन्थ्यो, आज पनि हरिदाई हुनुहुन्छ। ओके ठिक छ एक दुईपल्ट भाँचिसके हो, केही फरक पर्दैन हैन। यहाँ भइरहेको मान्छेको नाम नलिम भने किनभने बिहान हात भाँच्यो भने सुन्दैछ। मैले मेरो सुरुमा मेरै इक्जाम्पल दिएँ अनि आफूलाई नै कस्तो लाग्यो क्या, त्यो भन्छ नि मर्यो भाँच्यो भन्दा बिहान नलिम। ओके सरी फर द्याट। श्याम भनौँ। श्यामको लेट्स से हात फ्र्याक्चर भयो भनौँ न, भाँच्यो नभनौँ, फ्र्याक्चर भयो, टेम्पररी रूपमा ऊ काममा फर्किन नसक्ने अवस्था आयो भने श्यामले उसको आधारभूत पारिश्रमिकको 60% हरेक महिना पाउने भयो। त्यो एउटा कन्डिसन। यो चाहिँ रोग लाग्दाखेरि पनि दुर्घटना हुँदाखेरि दुईटै केसमा मैले मिलाएर भने अहिले है त, सेम कुरा यतापट्टि लेखेको छ। इफ इन केस अफ पर्मानेन्ट डिजिबिलिटी monthly allowances is equal to percentage of disability of 60% of his or her last basic salary till his or her lifetime period. अलिकति बुझिएन होला, म बुझाइदिन्छु है त। लेट्स से श्यामको चाहिँ पर्मानेन्ट डिजिबिलिटी भयो हैन। पर्मानेन्ट डिजिबिलिटी भनेको त्यो काम तत्कालको लागि गर्न नसक्ने, त्यो काम बराबर पाउने पारिश्रमिक भन्दा अर्को ठाउँमा गएर काम गर्दा थोरै पारिश्रमिक पाउने अवस्था देखिने, त्यस्तो खालको सिचुएसनलाई भन्छ है। यसलाई बुझ्दाखेरि कसरी बुझ्यो भन्दा लेट्स से श्यामको औँला गयो, कान्छी औँला गयो, श्यामको बुढी औँला गयो, श्यामको कान गयो हैन, अङ्गभङ्ग हुँदाखेरि त्यसरी अङ्गभङ्ग भयो र अङ्गभङ्गको प्रतिशत निकाल्छ कि। यदि तपाईहरु मेडिकल लाइनमा अलिकति चासो राख्नुहुन्छ भने क्लेम गर्दाखेरि उसको प्रतिशतको आधारमा क्लेम हुन्छ। यो गयो भने 5%, बुढी औँला गयो भने 10% भनेर भन्छ। 30% अफ डिजिबिलिटी भयो, अशक्तता 30% ले भयो भनेर भन्छ हैन। त्यो पर्सेन्टेज हिसाब किताब हुन्छ पर्मानेन्ट डिजिबिलिटीको केसमा। र उसको स्यालेरी लेट्स से श्यामको स्यालेरी 1 लाख रुपैयाँ छ अरे मानौँ। 1 लाखको 60% भनेको 60,000, त्यो 60,000 लाई 100% मानि उसको जति पनि डिजिबल भएको छ, लेट्स से श्यामको डिजिबल पर्सेन्टेज 50% छ अरे मानौँ है। अब त्यो 1 लाखको 60%, 60,000, त्यो 60,000 लाई 100% मानि उसको डिजिबल पर्सेन्टेज 50% भने त्यहाँको 60,000 को 50% भनेको 30,000 उसले आफ्नो जीवनकाल भर पाउने भयो श्यामले है। त्यो पार्टमा एउटा भयो। इफ इन केस अफ पर्मानेन्ट टोटल डिजिबिलिटी, अब पर्मानेन्ट रूपमा डिजिबल भयो, श्यामको हात नै गयो, खुट्टै काट्नु पर्ने अवस्था आयो हैन, त्यो नआउँदो रहेछ भन्ने त छैन। हाम्रो एक्सपिरियन्समा त रह्यो, हाम्रो 1-2 जना कर्मचारीहरुको त्यो केसमा त दुःखद त्यो घटना भयो है। त्यस्तो केसमा आयो रे मानौँ, हातै काट्नु पर्ने अवस्था आयो रे मानौँ है, पर्मानेन्ट रूपमै उ डिजिबल हुने भयो भने उसको लास्ट बेसिक स्यालेरीको 60% उसले जीवनकाल भर पाउने भयो। जुन कुरा उसलाई स्याहार सुसार गर्ने व्यक्तिले समेत उसको खातामा समेत हाल्न मिल्छ, जसलाई चाहिँ भेरिफाइड शुल बी डन फ्रम द म्युनिसिपालिटी, रुरल म्युनिसिपालिटी, अर्थात् यो हाम्रो सब मेट्रोपोलिटन सिटीहरुबाट हैन, नगरपालिका उपमहानगरपालिकाहरुबाट चाहिँ त्यसलाई अरु गाउँपालिकाहरुबाट अथेन्टिकेट चाहिँ गर्नुपर्छ। त्यस्तो केसहरुमा अगेन यहाँ कुरा के आयो, इन्कम रेगुलारिटीको कुरा आयो हैन। यदि कोही व्यक्ति, यदि श्यामलाई केही भयो भने एटलिस्ट उसलाई खाना बस्न त पैसा गयो नि,
उसले काम गर्न सकेन अरे, दुईटै हात काट गयो अरे मानौँ भने त उसले त काम गर्न सक्दैन। त्यस्तो केसमा नि यताबाट सेवा सुविधाहरू पाउने कुराहरू भयो। इम्प्लोइमेन्ट एक्सिडेन्टको पार्टमा आउँ। इम्प्लोइमेन्ट एक्सिडेन्टको कुरा गर्दाखेरि इफेक्टिभ इमिडिएटली आफ्टर द कन्ट्रिब्युसन। यसमा चाहिँ 2 वर्ष 3 महिना कुर्नुपर्ने भन्ने होइन। हाम्रो वैशाख 2078 देखि सुरु भयो हाम्रो योगदान भने हाम्रो सुरु भइसक्यो है। हाम्रो अब लेट्स से यदि श्यामको आज गएर दुर्घटना हुन्छ भने श्यामले सम्पूर्ण खर्च कामजन्य रोगबाट कामजन्य उयसबाट दुर्घटना भएको छ भने सम्पूर्ण खर्च क्लेम गर्न पायो कि श्यामले। सम्पूर्ण खर्च भन्दै गर्दा म लास्टमा कुरा गर्छु है, सम्पूर्ण खर्चको अर्थ के आउँछ भनेर। अल एक्सपेन्सको कुरा भयो। इफ सच एक्सिडेन्ट आर नट इन्फर्म इन एसएसएफ विदिन 7 days आफ्टर द इभेन्ट डेट, म्याक्सिमम सिलिङ विल बी 7 लाख इन नन इम्प्यानल हस्पिटल। अर्थात् 7 दिनभित्रमा यदि कामजन्य दुर्घटना भएको छ, कामको कारणले दुर्घटना भएको छ र दुर्घटना भएको 7 दिनभित्रमा सामाजिक सुरक्षा कोषलाई जानकारी दिएनौँ भने, यदि हामीले नन इम्प्यानल हस्पिटलमा गएर उपचार गरेको रहेछौँ भने, अर्थात् एग्रिमेन्ट नगरेको हस्पिटलमा गएर उपचार गरेको रहेछौँ भने त्यो सम्पूर्ण खर्च बिहोर्छु भन्नेबाट स्वाट्टै झर्छ र 7 लाख मात्रै उनीहरूले बिहोर गर्दैन, सम्पूर्ण बिहोर गर्दैन। त्यही भएर 7 दिनभित्रमा जानकारी चाहिँ हामीले गराइसक्नु पर्यो। जानकारी कसले गराउने? स्वयं योगदानकर्ताले पनि जानकारी गराउन मिल्छ, श्याम आफैले पनि जानकारी गराउन मिल्यो, श्यामको परिवारले जानकारी गराउन मिल्यो, श्यामको अफिस अर्थात् सुबिसु अर एचआरले पनि जानकारी गराउन मिल्यो। तर 7 दिनभित्रमा जानकारी गर्नु पर्यो। 7 दिनभित्रमा जानकारी गर्ने कसरी भन्दा एसएमएस, फोन, इमेल, चिठी जुनै माध्यमबाट गर्दा नि भयो है। इफ इन केस अफ द टेम्पोररी टोटल डिसेबिलिटी, अघि कुरा यहाँ आएको छ, म फेरि रिकल होस् भनेर म यसलाई भनिदिन्छु। टेम्पोररी रूपमा डिसेबल भयो भने 60% उसले श्याम काममा नफर्किन्जेलसम्म उसको खातामा जाने भयो। 1 नम्बर क्लियर। पर्मानेन्ट डिसेबिलिटी भयो भने डिसेबिलिटी भएको प्रतिशतको आधारमा उसको 60% लाई 100% मानि उसको डिसेबिलिटी पर्सेन्टेजको आधारमा 30% बराबर उसले पाउने भयो। पर्मानेन्ट टोटल डिसेबिलिटी पूर्ण रूपमा अशक्तता भयो भन्ने केसमा पनि अघि भने सर नै 60% नै पाउँछ उसले, तर उसको केयरटेकरको खातामा समेत हाल्न पाउँछ, जुन कुरालाई उसको नगरपालिका, गाउँपालिका अर्थात् उपमहानगरपालिकाले त्यसलाई अथेन्टिकेट चाहिँ गर्नुपर्छ। एक्सिडेन्ट अदर देन इम्प्लोइमेन्ट रिलेटेड बाहेकको एक्सिडेन्टको केसमा पनि कस्तो कुराहरू हुन्छ भन्दाखेरि 7 लाखसम्म क्लेम गर्न पाइयो। यसमा चाहिँ सम्पूर्ण खर्च बिहोर गर्ने भन्ने होइन, 7 लाखसम्म मात्रै क्लेम गर्न पाइन्छ। र यो पनि यसमा चाहिँ 3 महिना 2 वर्षपछि भन्ने होइन, यो चाहिँ सुरु योगदान गरेको सुरुदेखि नै पाउने भयो। अर्को भनेको इन केस अफ टोटल, यो पनि सेम कुरा उताकै कुरा लागु भयो। टेम्पोररी टोटल डिसेबिलिटी भयो, कामजन्य दुर्घटना बाहेकको दुर्घटना पनि, श्याम भर्याङ चढ्दा घरमा भर्याङ चढ्दै दुर्घटना भयो अनि ऊ टेम्पोररी डिसेबल भयो भने पनि उसले पनि 60% फेरि पायो क्या है। र उसको पर्सेन्टेजको औसतमा हेरेर 60 लाई 100 माने त्यसको जति पर्सेन्ट थियो त्यति पर्सेन्ट पायो र उसको भर्याङ चढ्दा लडेर हातै काट्नु पर्ने अवस्था आयो भने पनि जीवनकालभर 60% पाउने भयो। यो स्किम 2 को कुरा। लेट्स गो टु द स्किम 3। स्किम 3 भनेको डिपेन्डेन्ट फ्यामिली प्रोटेक्सन स्किम अर्थात् आश्रित परिवार सुरक्षा योजना। अब आश्रित परिवार भनेको को हो भन्दा सबैभन्दा पहिलो कुरा हामीले सामाजिक सुरक्षा कोषमा केवाइसी भर्नुपर्छ। केवाइसी भर्दाखेरि नोमिनी राख्न मिल्छ, इच्छाएको व्यक्ति है। इच्छाएको व्यक्ति जसलाई राख्छ, लेट्स से श्यामले इच्छाएको व्यक्ति उसको मिसेस हुँदै पनि आमालाई राख्यो भने आमाले पहिलो प्राथमिकता पाउने भयो है। श्यामले आफ्नो मिसेस छ मानौँ, हुँदा उसले मिसेसलाई नै राखे, आमालाई राखेन भने मिसेसलाई पहिलो प्राथमिकता पाउने भयो। इच्छाएको व्यक्ति जो राख्छ उसले त्यो प्राथमिकताको आधारमा उसले पाउनुपर्ने सेवा सुविधाहरू पाउँछ। 1 2 नम्बर भनेको यदि इच्छाएको व्यक्ति छैन, इच्छाएको व्यक्तिले सम्पर्कमा आएन र इच्छाएको व्यक्ति मृत्यु भइसकेको अवस्था आयो भने उसको आश्रित परिवारले पाउने भयो। आश्रित परिवार भनेको को हो भन्दा एका घरमा बस्ने, एउटै छत मुनि बस्ने, लिभ्स अन्डर द सेम रुफ, एउटै रुफमा बस्ने यदि कोही उसको आश्रित परिवार हुनुहुन्छ भने उहाँहरूले पायो। आश्रित परिवार भनेको त्यो योगदानकर्ताको आयमा आफ्नो जीवन निर्वाह गर्ने भनेको आमा बुवा, श्रीमान श्रीमती, छोराछोरी, सासु आमा, सासु बुवा है। त्यसपछि आएर नाति नातिना समेत आश्रित परिवारमा गनिन्छ, त्यो कुरा हुने भयो। र यो स्किम 3 डिपेन्डेन्ट फ्यामिली प्रोटेक्सन स्किम एक्टिभेट हुने भनेको अन्ली इन द केस अफ द डिमाइस अफ द कन्ट्रिब्युटर। कन्ट्रिब्युटरको मृत्यु भएको खण्डमा, योगदानकर्ताको मृत्यु भएको खण्डमा मात्र यो स्किम
एक्टिभेट हुने भयो। यसमा 1 by 1 हामी डिस्कस गरौँ। लिमिटको केसबाट इलिजिबली अनलिमिटेड एक्सपेन्सेस क्यान बी कभर्ड एट डिपेन्डेन्ट फ्यामिली प्रोटेक्सन स्किम। अनलिमिटेड एक्सपेन्सेसहरू कभर हुन सक्छ। इफेक्टिभ फ्रम द कन्ट्रिब्युसन डेट, कन्ट्रिब्युसन सुरु गरेको मितिदेखि नै यो लागू हुने भयो। यसमा चाहिँ आमा बुवाले 3 महिना योगदान गरेको 3 महिनापछि मात्रै पाउने भन्ने त्यस्तो होइन। लेट्स से हाम्रो वैशाखदेखि गयो, श्यामको वैशाख 2 गते मृत्यु भयो। जुन दिन योगदान गरे नि श्यामको त्यही दिनै मृत्यु भयो भने नि पाए क्या सेवा सुविधा है। यसलाई त्यसरी बुझौँ। अर्को भनेको टु द डिपेन्डेन्ट फ्यामिली मेम्बर, यो अघि मैले कुरा गरिसकेँ, तोकेको फ्यामिली मेम्बरहरूले मात्रै पाउने भयो। पेमेन्ट भनेको पेमेन्ट क्यान बी इन मन्थली एन्ड लमसम डिपेन्ड अपन द केस। मन्थली रुपिस बेसिसमा नि आउन सक्छ र लमसममा पनि आउन सक्छ। यो केस बाई केस हेरेर हुने भयो। अर्को कुरा भनेको यो स्किममा 4वटा उयोहरू लन्च भएको छ है। यो स्किम 3 अन्तर्गत 4वटा फेसिलिटीहरू भयो। एउटा डिपेन्डेन्ट स्पाउस अलाउन्सेस, उसको स्पाउसले पाउने, स्पाउस भनेको श्रीमान और श्रीमती है, डिपेन्डेन्ट स्पाउस अलाउन्सेस पाउने। चाइल्ड एजुकेसन अलाउन्सेस, उसको बच्चाले पाउने। यदि मलाई कसैले सोध्छ सामाजिक सुरक्षा कोषमा तँलाई सबैभन्दा राम्रो लागेको कुरा के हो भनेर सोध्नुहुन्छ भने आई वुड से द चाइल्ड एजुकेसन अलाउन्सेस। किन म अहिले भन्छु होइन, उसको ओल्ड एजको कुरा, यो इन्सुरेन्सको कुरा 60% पाउने कुरा राम्रो ठाउँमा छ। तर जुन सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई पर्सनली लागेको र हुनुपर्ने कुरा चाहिँ चाइल्ड एजुकेसन अलाउन्सेस। म अहिले एकछिनमा भन्छु किन भनेर। डिपेन्डेन्ट प्यारेन्ट अलाउन्सेस, आश्रित आमा बुवाले पनि पाउने भयो। फिनरल एक्सपेन्सेस, काजक्रिया खर्च, यदि हाम्रो रिचुअल अनुसार, हाम्रो परम्परा अनुसार मृत्यु हुँदाखेरि जुन गर्नुपर्ने काजक्रिया खर्च त्यो पनि पाउने भयो। अघि मैले कुरा गरेँ अलाउन्सेस सेल बी रिलिज इन द केस अफ कन्ट्रिब्युटर्स डेथ, कन्ट्रिब्युटरको मृत्यु भएको खण्डमा मात्रै पाउने भयो। पेमेन्ट सेल बी मेड इन अ मन्थली बेसिस एक्सेप्ट अफ द फिनरल एक्सपेन्सेस। फिनरल एक्सपेन्सेस चाहिँ लमसम पाउने भयो र उसले योगदान गरेको पनि फिर्ता आउने भयो र सँगसँगै एक्स्ट्रा जुन पाउने कुरा हुन्छ त्यो चाहिँ मन्थली बेसिसमा पाउने भयो। डिपेन्डेन्ट फ्यामिली विल गेट कन्ट्रिब्युटेड अमाउन्ट। अब यहाँ बुझ्नु पर्यो, ओहो यहाँ एउटा चाहिँ के हल्ला अर्कै क्वेसन्सहरू आइदियो अरू बजारमा के रहेछ भन्दा, यदि उसको मृत्यु भयो, योगदानकर्ताको मृत्यु भयो भने उसको आश्रित परिवारले केही पनि पाउँदैन, सबै सरकारले खाइदिन्छ भन्ने कुरा रहेछ कि त्यो होइन। लेट्स से श्यामको 1 लाख रुपियाँ योगदान भएको थियो, त्यो यो योगदान श्यामको मृत्यु भयो भने त्यो 1 लाख त उसले फिर्ता पाउने नै भयो, उसको आश्रित परिवारले तुरुन्तै फिर्ता पाउने भयो होइन। र त्यो 1 लाखबाट गरेको लगानी जुन हुन्छ सामाजिक सुरक्षा कोषले विभिन्न क्षेत्रमा लगानी गर्न मिल्छ। तपाईँहरूलाई जानकारी दिँदाखेरि सेयरमा लगानी गर्न मिल्यो, डिभेन्चरहरूमा लगानी गर्न मिल्यो है। त्यसपछि आएर इभन उनीहरूले कमर्सियल बिल्डिङ बनाएर भाडामा पनि दिन मिल्छ, एउटा भवन बनाउने अनि त्यसपछि त्यसलाई भाडामा पनि दिन मिल्छ। त्यस्तो लगानीबाट आएको मुनाफा 1 लाखको लगानी योगदान जुन श्यामले गरे हुन्छ त्यो योगदान बराबर त उसले लगानी गरे हुन्छ, त्यो लगानीबाट आएको मुनाफा समेत उसको परिवारले तुरुन्तै फिर्ता पाउने भयो। सरकारले पैसा खाइदियो भन्ने चाहिँ भएन यसमा है, यो कुरा क्लियर हुनु पर्यो। सबै पैसा फिर्ता आउँछ। त्यो फिर्ता आइसकेपछि पनि एक्स्ट्रा फेसिलिटी गभर्मेन्टले दिन्छ उसको परिवारलाई, डिपेन्डेन्ट स्पाउस अलाउन्सेस भनेर, एजुकेसन चाइल्ड अलाउन्सेस भनेर, एजुकेसन अलाउन्सेस फर डिपेन्डेन्ट चिल्ड्रेन भनेर, र अर्को एउटा छ प्यारेन्टको पनि। डिपेन्डेन्ट स्पाउस अलाउन्सेसमा के हुन्छ भन्दा गेट 60% अफ द कन्ट्रिब्युटर्स लास्ट बेसिक स्यालेरी। लेट्स से हरिको मृत्यु भयो भने गीताले हरिको स्यालेरीको 60%, बेसिक स्यालेरी भन्दै गर्दा यहाँ बुझ्नु पर्यो बेसिक भनेर बुझ्नु पर्यो, उसको बेसिक स्यालेरीको 60% उसले हरेक महिना पाउने भयो। तर इज नट इलिजिबल इफ स्पाउस हैज अनदर इम्प्लोयमेन्ट अपर्चुनिटी और इफ he or she gets remarried है, बट इफ his or her employment is terminated and he or she do not get the pension scheme from the other source, he or she can apply for such benefit। यहाँ चाहिँ कुरा के बुझ्नु पर्यो भन्दा, यहाँ पुरा श्यामको मृत्यु हुँदाखेरि मात्रै गीताले पाउने भन्ने होइन। फेरि यदि श्याम गीताको आमदामीमा निर्भर छ र गीता मृत्यु भयो भने श्यामले पनि 60% पाउने कुराहरू भयो, दुइटै हुन्छ है, 22 वर्ष हुन्छ। अर्को कुरा बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, यदि उसको लेट्स से गीताको अर्को जागिर छ, के अरे अर्को जागिर छ गीतासँग होइन, अरू गीताले अर्को बिहे गर्यो भने त्यो 60% पाउँदैन।
जागिर छ भने पाएन, अर्को बिहे गर्यो भने पाएन। यदि जागिर गयो फेरि उसको जागिर गुम्यो भने फेरि पायो है, त्यो हुन्छ यसमा। यो चाहिँ किन भन्दाखेरि इन्कम रेगुलारिटीको प्रिन्सिपल यहाँ फलो भयो। यदि गीताको घरमा आमदामी आइरहेछ, उसको जीवन चलिरहेछ भने ठिक छ, त्यो त्यसमा सामाजिक सुरक्षा कोषले योगदान गर्न पर्दैन। यदि उसको घरमा गीताको घरमा यदि आमदामी छैन, उसको घरमा चाहिँ आए नै आएको छैन, उसलाई खान बस्नै अप्ठ्यारो छ भने चाहिँ अनि बल्ल सामाजिक सुरक्षा कोषले त्यसमा योगदान गर्ने भयो है त। अब यसमा बुझ्नुपर्ने कुरा कसरी पनि यसलाई लिउँ, यो भन्दा त ओहो के अरे जागिर भयो भने चाहिँ पाउने, नभए नपाउने भन्ने कुरा होला। त्योभन्दा पहिलो कुरा के बुझ्नु पर्यो, गीत हरिले योगदान के अरे श्यामले योगदान गरेको त सबै पैसा पायो गीताले, त्यो बाहेकको एक्स्ट्रा हो 60% भनेको। पहिलो कुरा त्यो बुझ्नु पर्यो। दोस्रो कुरा बुझ्नुपर्ने कुरा चाहिँ इन्कम रेगुलारिटीको प्रिन्सिपल बुझ्नु पर्यो है। उसको घरमा यदि इन्कम आइरहेछ भने उसलाई इन्कम दिइरहनु पर्दैन, इन्कम आएको छैन भने फेरि क्लेम गर्न पायो, त्यो कुरा बुझ्नु पर्यो दोस्रो कुरा। तेस्रो कुरा के बुझ्नु पर्यो भन्दा हामीले यो कुरा गर्दै गर्दा लेट्स नट लुक अन्ली फर द काठमाडौँ, लेट्स नट लुक अन्ली फर द विराटनगर, धरान, पोखरा, नेपालगञ्ज। हाम्रो समाजको सम्पूर्ण ठाउँ हेरौँ, तराईको एउटा विकट ठाउँ हेरौँ, हुम्ला जुम्ला हेरौँ, इलाम पास्तर पनि हेरौँ, धेरै जसो परिवार हाम्रो समाजमा एकजनाको चाहिँ आमदामीमा निर्भर गरेको छ। खास गरी विदेश गएको केसहरूमा त झनै धेरै होइन। तपाईँले हेर्नु भने आमा बुवा हाम्रो चाहिँ श्रीमान श्रीमतीहरूको केसमै हेर्नुभयो भने पनि एकजनाको आमदामीमा धेरैको घर चलिरहेको छ। यदि त्यो आमदामी गर्ने मान्छेकै मृत्यु भयो भने होइन, यस्तो खालको सप्लिमेन्ट्री बेनिफिट भयो नि त। यो त यो भनेको त 60% पायो भने उसलाई त राहत त केही न केही हदसम्म राहत भयो। यसलाई त्यसरी हेरौँ है, त्यसरी कुरा बुझ्यो भने अझै बुझ्न सजिलो होला। अर्को पार्टमा एजुकेसन अलाउन्सेस फर डिपेन्डेन्ट चिल्ड्रेन, मैले अघि भनेको थिएँ सबैभन्दा राम्रो कुरा तिमीलाई के लाग्यो सामाजिक सुरक्षा कोषमा भन्नुहुन्छ भने आई वुड से द एजुकेसन अलाउन्सेस फर डिपेन्डेन्ट चिल्ड्रेन। किन भन्दा हामीले चाहिँ जहिले पनि कुराहरू गरिरहेको हुन्छौँ नि, विकासको कुराहरू गरिरहेको हुन्छौँ, सोसियल रिफर्मेसनको कुराहरू गरिरहेको हुन्छौँ, सामाजिक रूपान्तरण सामाजिक विकासको कुराहरू गरेर हुन्छौँ। अब यस्तो कुराहरूलाई चाहिँ त्यहाँ कसरी पुग्छ, यस्तो कुराहरू चाहिँ कसरी इम्प्लिमेन्ट हुन्छ, कसरी चाहिँ लागू हुन्छ, कसरी परिवर्तन हुन्छ भन्ने कुराहरूबाट सुरु गर्नु भन्न सजिलो। गर्ने त पोलिसी लेभलमा आउनु पर्यो, नीतिको हिसाबमा आउनु पर्यो, कार्यक्रमको हिसाबमा आउनु पर्यो। जहाँसम्म मलाई लाग्छ यस्ता यस्ता कार्यक्रमहरू यदि आयो भने त्यस्तो कुराहरू पुरा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। यो हेर्दाखेरि म तपाईँलाई डिस्कस गरेर भन्छु होइन, 40% अफ द कन्ट्रिब्युटर्स लास्ट बेसिक स्यालेरी, अर्थात् उसको छोरा और छोरी जोसुकै होस्, दुईजनासम्म मात्रै पाइन्छ। फेरि दुईजनासम्मको छोरा और छोरीलाई श्यामको यदि मृत्यु भएको खण्डमा श्यामको स्यालेरीको 40% पढाइ खर्चको लागि उसको हरेक महिना जाने भयो उसलाई, उसको छोरा और छोरीलाई। चाहे गीताले अर्को जागिर खाओस् नखाओस्, गीताले अर्को बिहे गरोस् नगरोस्, सरकार भएन, तर 40% चाहिँ जाने नै भयो है। फर मोर देन वान चाइल्ड अमाउन्ट सेम अमाउन्ट इज डिस्ट्रिब्युटेड अन प्रोराटा बेसिस। एकजना भन्दा बढी भनेको दुईजना भयो है। दुईजनासम्म यदि हुनुहुन्छ भने उसले पाउनु पर्ने चाहिँ प्रोराटा बेसिस, दामासा हिसाबमा पाउने भयो भनेको 50-50 है, त्यो हिसाबमा पाउने भयो। प्रोभाइडेड अप टु 18 years, बट इन केस अफ कन्टिन्युस एजुकेसन प्रोभाइडेड टिल 21 years, नो एज बार इज ओके, प्रोभाइडेड अप टु टिल 21 years। ओके, यसलाई कसरी बुझौँ भन्दा 18 वर्षभन्दा तलको 18 वर्षसम्म पाउने हो, 18 वर्षभन्दा तलकोले पाउने हो पहिलो कुरा। 18 वर्षभन्दा तलकोले पाए, लेट्स चाहिँ 16 वर्षमा श्यामको मृत्यु भयो र 16 वर्षको उसको बच्चाले क्लेम गर्यो, उसले एसएलसी हुन्छ नर्मली 16 मा होइन, एसएलसी पढ्दै गर्दा उसले पायो भने उसको पढाइ यदि उसले कन्टिन्यू गर्यो, एसएलसी +2 गर्दै कन्टिन्यू गरिरहेछ भने 21 वर्षसम्म पाउने भयो है। 21 वर्षसम्म पाउँदाखेरि हाराहारी अन्डर ग्रेजुएट कम्प्लिट भइसकेको हुन्छ, ब्याचलर डिग्री अलमोस्ट कम्प्लिट भएको हुन्छ। भनेपछि यो सामाजिक सुरक्षा कोषले उसको बुवा बित्दाखेरि र आमा बित्दाखेरि पनि 21 वर्षसम्म चाहिँ हेरिदिने भयो, पढाइ खर्चसम्म हेरिदिने भयो होइन। त्यो भनेको सबैभन्दा राम्रो पार्ट हो। एटलिस्ट हाम्रो जुन उसको एजुकेसन त पढ्ने पाउने हो नि उसले, अरू कुरा नभए पनि भन्ने कुरा। नो एज बार इफ चाइल्ड क्यान नट वर्क फिजिकल्ली अर मेन्टल्ली, शारीरिक रूपमा अरू मानसिक रूपमा चाहिँ अशक्तता हुनुहुन्छ भने पनि यसमा 21 वर्षवाला एज बार चाहिँ लागू हुँदैन। लेट्स से 35 वर्षसम्म पढिरहनु भएको छ नि, 35 वर्षसम्म पढिरहन पाउने भयो। इज नट इलिजिबल इफ चिल्ड्रेन इज म्यारिड अर इफ ही अर सी हेज कम्प्लिटेड एजुकेसन। अब हाम्रोमा त 18 वर्षभन्दा सानो उमेरमा पनि बिहे गर्ने चलन छ हाम्रो समाजमा। यदि कसैले बिहे गर्नुहुन्छ वा उहाँले आफ्नो पढाइ सकाउनुहुन्छ भने चाहिँ क्लेम गर्न पाइएन है त। अर्को भनेको म्युट गर्नु होला प्लिज, सानो साउन्डहरू आइरहेछ।
अर्को भनेको डिपेन्डेन्ट प्यारेन्ट अलाउन्सेस। अब अर्को कुरा प्रश्न के पनि सोध्नु भएको थियो भन्दा बुढाबुढी छ भन्नु मात्रै श्रीमान श्रीमतीले पाउने भयो, श्रीमान श्रीमती बिहे गरेको नगरेको त सरकारले खाइदिन्छ भन्ने पनि थियो, त्यो पनि होइन। श्रीमान श्रीमतीले चाहिँ बिहे नगरेको यदि कोही व्यक्ति हुनुहुन्छ, श्यामको बिहे गरेको छैन, श्याम मृत्यु भयो भने उसको आमा बुवाले पाउँछ, उसको प्यारेन्टले पाउने भयो। इफ देयर इज नो चिल्ड्रेन, यहाँ बुझ्नुपर्ने कुरा, इफ देयर इज नो चिल्ड्रेन अर स्पाउस एन्ड कन्ट्रिब्युटर्स प्यारेन्ट डिपेन्डिङ अन द कन्ट्रिब्युटर्स फर लिभिङ, parent will get 60% of the contributor last basic salary. This amount is provided on pro rata basis. यदि उसको बच्चा बच्ची पनि छैन, श्रीमान श्रीमती पनि छैन भने र उसको आमा बुवा आफ्नो चाहिँ छोरा र छोरीको आम्दामीमा आफ्नो जीवन चलाइरहनु भएको छ, आफ्नो लिभिङको लागि पनि आफ्नो छोरा र छोरीमा चाहिँ डिपेन्ड हुनुहुन्छ भने त्यस्तो केसमा उहाँले 60% उसको महिनाको हरेक आधारभूत स्यालेरीको 60% हरेक महिना पाउने भयो। र आमा बुवा भन्ने बित्तिकै दुईजना हुन्छ र यो पनि दामासाई बेसिसमा हिसाब हुने भयो 50-50 प्रोराटा है। यदि फेरि यहाँ ट्विस्ट भनौँ न एक प्रकारले, इफ प्यारेन्ट हेभ एनदर सोर्स अफ इन्कम अर दे आर गेटिङ अलाउन्सेस मोर देन द्याट प्रोभाइडेड बाई एसएसएफ, दे आर नट इन्टाइटल्ड टु गेट सच बेनिफिट अर अलाउन्सेस। यदि उसको आमा बुवाको अरू कुनै सोर्स अफ इन्कम छ है, अर एसएसएफबाट पाउनु पर्ने भन्दा अरू ठाउँबाट अरू कुनैबाट चाहिँ भत्ता पाइरहनु भएको छ, वृद्ध भत्ता जे पनि होला, धेरै एसएसएफले भन्दा धेरै वृद्ध भत्ता दिइरहनु भएको छ भन्ने जस्तो केस छ भने चाहिँ यो फेरि क्लेम गर्न पाइएन है। उसले योगदान गरेको सम्पूर्ण पैसा त उसको आमा बुवाले पायो, तर त्यो बाहेकको एक्स्ट्रा कुरा चाहिँ यदि उसको घरमा चाहिँ आम्दानी भएको छैन, कुनै पनि सोर्स अफ इन्कम छैन र उसको घरमा चाहिँ अलाउन्सेस जुन पाउने हुन्छ नि भत्ताहरू, त्यो भत्ता चाहिँ सामाजिक सुरक्षा कोष भन्दा नि बढी भत्ता पाइरहनु भएको छ भने चाहिँ पाएन। यदि त्यो भन्दा थोरै छ अरू उसको घरमा आम्दानी नै छैन भने चाहिँ 60% को उसले हरेक महिना पाउने भयो। funeral expenses of Rs 25,000 shall be paid. राजक्रिया खर्च चाहिँ 25,000 सम्म पाउने भयो। माथिको जति पनि मैले स्किम 1, स्किम 2, स्किम 3 भनेर कुराहरू गरे नि, दे आर दि सप्लिमेन्टरी स्किम। मलाई लागेको पर्सनली चाहिँ यो ओल्ड एज प्रोटेक्सन स्किमसँग जोडिएर आएको स्किमहरू भयो माथिको। धेरै जसो कतिपय कुराहरू त हाम्रो सञ्चय कोषमा पनि होला, कतिपय कुराहरू धेरै जसो कुराहरू छैन। तर यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि सामाजिक सुरक्षा कोषको सबैभन्दा धेरै महत्त्वपूर्ण कुरा भनेको नै ओल्ड एज प्रोटेक्सन स्किम हो। ओल्ड एज प्रोटेक्सन स्किमलाई दुईटा तरिकाले बुझौँ। यो स्किममा दुईटा कुरा छ, एउटा पेन्सन स्किम र अर्को भनेको रिटायरमेन्ट स्किम। यो जुन स्पाउस पेन्सन स्किम छ त्यसलाई पनि पेन्सन स्किम भित्रै राखेर हेरौँ। पेन्सन स्किम र रिटायरमेन्ट स्किम अर्थात् निर्वृत्तिवरण योजना भनेर भन्छ पेन्सनलाई, रिटायरमेन्टलाई अवकाश योजना भन्छ। निर्वृत्तिवरण योजना र अवकाश योजना दुईटा कुरा हुन्छ, हामी 1 बाई 1 डिस्कस गरौँला। यानी सबैभन्दा धेरै कन्ट्रोभर्सीमा भएको र सबैभन्दा धेरै क्वेसन्स आउने पनि यही स्किममा, 60 वर्षमा कुर्नु पर्ने, पैसा निकाल्न नपाउने, लोन निकाल्न नपाउने, सबै कुरा हामी डिस्कस गर्छौँ है त। पेन्सन स्किम इलिजिबिलिटी वान्स द कन्ट्रिब्युटर रिच द 60 इयर अफ एज। पेन्सन पाउने भनेको 60 वर्षको उमेर पुगेपछि बल्ल पेन्सन पाइन्छ, 60 वर्ष नपुगेसम्म पेन्सन पाइँदैन। त्यो भन्दै गर्दा फेरि 60 वर्ष पैसा फ्रिज हुने होइन, फेरि त्यो त्यतातिर नसोचिहाल्नु होला, त्यति टाढा नपुगिहाल्नु होला। पेन्सन लिने हो भने चाहिँ 60 वर्षसम्म कुर्नु पर्यो भन्ने कुरा। अर्को कुरा भनेको चाहिँ 20% अफ द टोटल कन्ट्रिब्युटरको 20% सम्म यसमा जाने हो। अघि नै मैले सुरुमै भने थिएँ नि, हजुरले याद गर्नु भएको छ कि छैन, ओल्ड एज प्रोटेक्सन स्किममा आउने भनेको 28.33% हो। 28.33 मध्ये दुईटा स्किम छ यो अन्तर्गत। अघि नै म दुईटा स्वरूपमा फिर्ता आउँछ भनेर भनेको थिएँ मैले, याद गर्नु भएको छ कि छैन, एउटा पेन्सनको स्वरूपमा, एउटा रिटायरमेन्टको स्वरूपमा। त्यो 28.33 मध्ये पेन्सनमा जाने भनेको चाहिँ 20% मात्रै हो। 8.33 जाने भनेको रिटायरमेन्ट स्किममा जाने। यो बुझ्नु पर्यो है। सुन्दाखेरि उस्तो उस्तै लाग्ला, पेन्सन रिटायरमेन्ट एउटै त हो नि, रिटायर पेन्सन भन्ने जस्तो लाग्ला, तर दे आर डिफरेन्ट थिङ हैन। पेन्सन स्किममा 20% जाने, रिटायरमेन्ट स्किममा 8.33 पैसा जाने हो। र पेन्सन भनेको 60 वर्ष पुगेपछि पेन्सन निकाल्न पाउने हो भने रिटायरमेन्ट भनेको जागिर छोड्ने बित्तिकै त्यो 8.33 निकाल्न पाइन्छ। त्यो कुरा क्लियर हुनु पर्यो। फ्यासिलिटी एन्ड लिमिट बेस्ड अन द अमाउन्ट कन्ट्रिब्युसन एन्ड रिटर्न अन इन्भेस्टमेन्ट। अमाउन्ट हामीले योगदान गरे बापत र त्यो योगदानबाट रिटर्न आए बापत त्योलाई हिसाब गरेर हामीले पेन्सनको कुरा पाउने भयो है त। र सामाजिक सुरक्षा कोषको अब प्राइभेटमा काम गर्नेहरूको पनि पेन्सन हुन्छ। पेन्सनको हिसाब किताब यसरी हुन्छ, विभिन्न स्किमहरू विभिन्न तरिकाले हिसाब हुन्छ। एउटा भनेको यो तरिका भयो,
Okay. Total contribution amount and return on by investment done by SSF only divided by 160 is provided to contributors monthly after his or her retirement age, that is 60. अर्थात लेट्स से श्यामको उमेर 60 वर्ष पुग्यो, 60 वर्ष पुगिसकेपछि उले पेन्सन लिने निर्णय गर्यो। श्यामले निर्णय गर्न पाउँछ, पेन्सनमा जादिन भन्न पनि पाउँछ है, किनभने ऊ वैशाखदेखि गएको छ, मैले त्यो एजुम गरिरहेको छु है त। 60 वर्ष पुग्यो, उले पेन्सन लिने भयो। पेन्सन लिँदाखेरि कसरी पेन्सन आउँछ भन्दा लेट्स से 60 वर्षसम्मको उमेर पुग्दाखेरि श्यामले लगानी गरेको 10 लाख रुपियाँ छ, अर योगदान गरेको 10 लाख रुपियाँ भयो, 20% को हिसाबले 10 लाख भयो। पेन्सन भन्ने 20% बुझ्नु पर्यो, 20% को हिसाबले 10 लाख रुपियाँ भयो। अब त्यो 10 लाख रुपियाँ लगानी गरेर सामाजिक सुरक्षा कोषले लेट्स से मानौँ 6 लाख कमायो, 10 प्लस 6 उसको टोटल भयो, डिभाइड बाई 160 गर्छ लेट्स से, अनि डिभाइड गर्दाखेरि आउने भनेको 16,000 भन्ने भने द्याट 16,000 चाहिँ उसको हरेक महिना पेन्सनको स्वरूप उसले श्यामले पाउने भयो। पहिले डिभाइड बाई 180 थियो, यसलाई अहिले घटाएर 160 बनाछ है। जति तल घट्दै गयो त्यति नै हाम्रो फाइदा हो नि त हैन, डिभाइड गर्ने नम्बर जति घट्यो त्यति फाइदा। अब यो पनि यसलाई चाहिँ अझै म राम्रो आकर्षित बनाउँछु भनेर उनीहरूले भन्छ हैन, विभिन्न इन्टरभ्यूहरु विभिन्न आर्टिकलहरु लेख्छ, तर यसलाई अझै आकर्षित बनाउन सकिन्छ। तर अहिलेको प्रावधान अनुसार हिसाब हुने भनेको चाहिँ यसरी पेन्सन हिसाब हुन्छ। अर्को भनेको इफ कन्ट्रिब्युटर गोज बिफोर कन्ट्रिब्युटर डाइज बिफोर गेटिङ पेन्सन, यो कुरा मैले गरिसकेको छु। यदि उसको पेन्सन पाउनु भन्दा अगावै मृत्यु हुन्छ भने उसको आमा बुवा श्रीमान श्रीमती जो हुनुहुन्छ नोमिनी उसले तोकेको त्यो अनुसार उसले सबै पैसा विथ रिटर्न पाउने भयो। त्यो कुरा क्लियर। अब यतापट्टि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने, सबैजनाले ध्यान दिएर पनि सुनिदिनु होला है त, किनकि तपाईहरुको प्रश्न यही नै आउँछ मलाई थाहा छ, यदि राम्रोसँग बुझ्न सकिएन भने। If the contributor age reaches 60 years of age and his contributor is less than 15 years, he or she can choose the pension scheme or can withdraw the amount. Let's say उमेर 60 वर्ष त पुग्यो, पेन्सन पाउनको लागि 60 वर्षको उमेर र 15 वर्षको योगदानको अवधि हुनुपर्छ भनेर भन्छ के है। उमेर 60 वर्ष पुग्यो तर योगदानको अवधि 15 वर्ष पुगेन रे मानौँ भने, त्यस्तो केसमा के हुन्छ भन्दा उलाई अप्सन हुने भयो, म सम्पूर्ण पैसा निकाल्छु भन्दा पनि पाइयो। 60 वर्षको उमेर पुगिसकेपछि हैन म चाहिँ के रे पेन्सनमा जान्छु, 14 वर्षसम्म त उसले योगदान गरेको छ भने म पेन्सनमा जान्छु भन्नुहुन्छ नि, उहाँले त्यो गर्न पनि पायो। अर्को कुरा चाहिँ इफ he or she has started the contribution before Shravan 1st 2007, यहाँ है सबैभन्दा बुझ्नुपर्ने, before Shravan 1st 2078 he or she can choose pension or withdraw all the amount. But if he or she has started the contribution after Shravan 1st 2078, he or she will get only the pension scheme. यहाँ बुझ्नुपर्ने कुरा को जुन त्यस्तो व्यक्ति जो चाहिँ श्रावण 1st भन्दा अगावै सामाजिक सुरक्षा कोषमा गएको छ भने, अर्थात् अषाढ मसान्त भन्दा अगाडि नै जानु भएको छ भने है, अषाढ सकिनु भन्दा अगाडि नै हामी गइसक्यो। हाम्रो केस भयो यहाँ, हामी त अषाढ भन्दा अगाडि, हामी त वैशाखदेखि गयो। अषाढ भन्दा अगाडि नै यदि जानु भएको छ भने 60 वर्षको उमेर पुग्दै गर्दा त्यस्तो योगदानकर्तालाई के अवसर हुने भयो भन्दा, प्रिभिलेज के हुने भन्दा म पेन्सनमा जान्छु भनेर चुज गर्न नि पाइयो, हैन म पेन्सनमा जादिन म सबै पैसा निकाल्छु भन्दा नि पायो 60 वर्षको उमेर पुग्दा है। तर श्रावण यदि श्रावण 1st 2071 पछि यदि कोही योगदानकर्ता आउनु भएको छ भने चाहिँ उहाँलाई चाहिँ के हुने भयो भन्दाखेरि, एक नम्बरमा त उसलाई 15 वर्षको पनि अवधि पुग्यो र 60 वर्षको पनि उमेर पुग्यो भने उसलाई त्यो सबै पैसा निकाल्छु भन्ने अप्सन हुँदैन। श्रावण पछि आउनेहरूलाई सम्पूर्ण त्यो अप्सन, त्यो एलिजिबिलिटी भन्ने चाहिँ हुने भएन। एक नम्बरमा त्यो बुझ्नु पर्यो। अर्को कुरा के बुझ्नु पर्यो भन्दा, यदि कोही व्यक्ति सामाजिक सुरक्षा कोषमा आएको श्रावण 1st 2078 पछि आउनुहुन्छ र उमेर 60 वर्ष पुग्यो तर योगदान गरेको चाहिँ 15 वर्ष पुगेन रे मानौँ है, 15 वर्ष पुगेन भने उसलाई अप्सन हुने भयो, हामीलाई सर नै अप्सन हुने भयो कि सबै पैसा निकाल्छु अरू पेन्सनमा जान्छु। तर 60 वर्ष नि उमेर पुग्यो, 15 वर्ष नि पुग्यो भने चाहिँ त्यो अप्सन हुने भएन कि पेन्सनमै जानु पर्यो। यो चाहिँ श्रावण 1st पछि आउनेहरूलाई। तर श्रावण 1st अगाडि आउनेहरूलाई चाहिँ के हुने भन्दाखेरि वी विल ह्याभ द अप्सन, पेन्सनको उमेर पुगिसकेपछि सबै निकाल्ने अरू पेन्सनमा जाने। एक नम्बरमा त्यो बुझ्नु पर्यो।
2 नम्बरमा के बुझ्नु पर्यो म त्यो पार्ट चाहिँ म फेरि बुझाउँछु फेरि यहाँ भनेपछि 60 वर्ष कुर्नै पर्ने रहेछ भन्ने लागिरह्यो त्यो होइन म एकछिनमा बुझाउँछु है त र पेन्सन स्किममा बुझ्नुपर्ने अहिले कुरा यति नै छ रिटायरमेन्ट स्किममा आउँदाखेरि वान्स द कन्ट्रिब्युटर लिभ्स द करेन्ट जब अहिले भइरहेको जागिर छोड्ने बित्तिकै यदि सामाजिक सुरक्षा कोषमा निवेदन दियो मलाई सम्पूर्ण पैसा निकाल्नु भनेर भन्यो भने सम्पूर्ण पैसा निकाल्न नै पाइन्छ निकाल्दिन भन्दा नि पाइयो तर निकाल्छु भने पनि जागिर छोड्ने बित्तिकै निकाल्न पायो भनेको 8.33 यसमा जान्छ 8.33 सबै पैसा निकाल्न पायो है फ्यासिलिटी एन्ड लिमिट भनेको बेस्ड अन द अमाउन्ट कन्ट्रिब्युसन एन्ड इन्ट्रेस्ट त्यो कुरा भइ नै हाल्यो अमाउन्ट योगदान भएको र त्यहाँबाट आएको इन्ट्रेस्टको बाबत पाउने कुरा भयो यो कुरा क्लियर हुनु पर्यो है त अर्को कुरा भनेको कन्ट्रिब्युटर्स गेट रिटायरमेन्ट स्किममा भएको पैसा सम्पूर्ण पैसा उसको योगदानकर्ताले पाउँछ उसको जागिर छोडेको बेला मृत्यु भएको बेला उमेर 60 वर्ष पुगेको बेला रिटायरमेन्ट स्किममा गएको पैसा सबै पैसा निकाल्न पायो यहाँ सुन्दा 8.33 मात्रै लाग्ला जाने यसमा रिटायरमेन्टमा त 8.33 मात्रै जाने हो भन्ने होइन 8.33 इज कम्पलसरी जानुपर्ने त्यो बाहेक अरू पैसा पनि यसमा लान सकिन्छ यहाँ यो पार्टमा बुझौँ यो एकदमै महत्त्वपूर्ण पार्टमा छ सबैले सायद क्वेसन्सहरू यहाँबाट पनि धेरै आउन सक्छ अमाउन्ट डिपोजिटेड अन्डर रिटायरमेन्ट स्किम कस्तो कस्तो पैसा चाहिँ रिटायरमेन्ट स्किममा जाने भयो त पेन्सन स्किममा त 20% मात्रै जाने भयो अब रिटायरमेन्ट स्किममा कति % जान्छ त्यो कुरा बुझ्नु पर्यो 8.33 त कम्पलसरी जानुपर्ने नै भयो त्यो बाहेक पनि एक्स्ट्रा पैसाहरू आउँछ अमाउन्ट डिपोजिटेड फ्रम अदर फन्ड एज लाइक पिएफ ग्रेच्युटी एन्ड सिआइटी यहाँ प्रश्न आउला धेरैको प्रश्न यहाँ आउँछ हामीले वैशाख 1 2078 बाट सामाजिक सुरक्षा कोषमा गयौं चैत्र 2077 सम्मको पिएफ सिआइटी ग्रेच्युटी के हुन्छ भन्ने प्रश्न आउँछ है एन्ड जेन्युन प्रश्न हो त्यो भनेको के हुन्छ भन्दाखेरि त्यो पैसा दुईटा तरिकाले बुझ्नु पर्यो एउटा सामाजिक सुरक्षा कोषले त्यसलाई के भन्छ भन्ने कुरा बुझ्नु पर्यो एउटा अहिले म सञ्चय कोष नै भन्छु अरु सिआइटी ग्रेच्युटी भन्दा नि सञ्चय कोषले के भन्छ भनेर बुझ्नु पर्यो सामाजिक सुरक्षा कोषले के भन्छ भन्दाखेरि तीनटा अप्सन दिन्छ एउटा पुरानो पैसा तपाईले हाम्रोमा लिएर ट्रान्सफर गर्दा पनि मिल्यो ट्रान्सफर गरेर जाने कहाँ हो रिटायरमेन्ट स्किम भनेको के हो जागिर छोड्ने बित्तिकै निकाल्न पाइन्छ है पुरानो पैसा पीएफ को पैसा यदि हामीले सामाजिक सुरक्षा कोषमा लगेर राख्यौ भने पनि हामीले जागिर छोडेको खण्डमा पीएफ सर नै सबै पैसा निकाल्न पाइयो त्यो कुरा क्लियर हुनु पर्यो है 60 वर्ष फ्रिज हुन्छ भन्ने होइन कहाँ गएर जम्मा हुन्छ रिटायरमेन्ट स्किम भनेको चाहिँ जागिर छोड्ने बित्तिकै निकाल्ने स्किम भयो है त त्यो एउटा कुरा बुझ्नु पर्यो अर्को कुरा भनेको चाहिँ एउटा कुरा त्यो अप्सन दिनुभयो तपाईहरु पीएफ को पुरानो पैसा लिएर हाम्रोमा राख्दा पनि हुन्छ भनेर भन्दिनु भयो एकमा 2 नम्बरमा के भन्दिन म्युट गर्दिनु होला प्लिज ल 2 नम्बरमा के भन्यो भन्दाखेरि तपाई निकाल्न चाहनुहुन्न त्यो पैसा त्यही नै राख्नुहुन्छ भने पनि राख्नुस् हामीलाई के पनि फरक पर्दैन भनेर भन्दियो तपाई पीएफ सिआइटी मै राख्न चाहनुहुन्छ भने राख्नुस् भनेर भन्दियो 3 नम्बरमा के भन्दियो त्यो पैसा निकाल्नुस् त्यहाँबाट र तपाई आफै चलाउनु भने चलाउनुस् भनेर भन्दियो है तीनटै अप्सन दियो के भनेपछि एसएसएफ को पार्टबाट क्लियर अब पीएफ लाई यहाँ कुरा आयो पीएफ ले त्यो पैसा रिलिज गर्छ कि गर्दैन भन्ने कुरा पीएफ ले रिलिज गर्ने भनेको अहिलेको प्रावधान अनुसार तिनीहरुको हेर्ने हो भने तीनटा कुरा मात्र रिलिज हुन्छ पहिलो कुरा कि मृत्यु हुनु पर्यो कि जागिर छोड्नु पर्यो कि रिटायर हुनु पर्यो अहिले भएको तीनटा मध्ये कुनै पनि होइन हामी त सामाजिक सुरक्षा कोषमा गइरा अब त्यो पीएफ को पैसाहरुलाई कसरी ट्रान्सफर गर्ने त भन्ने कुराहरु प्रश्न हुन्छ अहिलेको लागि त्यो जहाँ छ त्यही नै हुन्छ त्यो पैसा केही पनि गर्न मिलेन हैन जागिर छोड्यो भने निकाल्न पायो जागिर छोडेन भने पहिलेको सराय चाहिँ त्यही नै भयो भनौं न पीएफ मा जे छ त्यही नै हुने भयो पीएफ ले जब त्यो बाटो खुल्छ उनीहरुले हैन तिमीले ट्रान्सफर गर्न मिल्छ भनेर जब भन्छ अनि त्यसपछि सामाजिक सुरक्षा कोषले भनेको तीनटा अप्सन हामीले पाउने भयो लगेर एसएसएफ मा राखौं निकालौं अर आफै चलाऊ अर त्यही राखौं अर आफै चलाऊ तर अहिलेको लागि तत्कालको लागि चाहिँ के हुने भन्दाखेरि त्यो पीएफ को पीएफ मै हुने भयो सीआईटी को सीआईटी मै हुने भयो किनकि उनीहरुले पनि तीनटा कुरा मात्रै क्याश आउट गर्न मिल्छ उनीहरु पनि त त्यतिकै त लैजान त भनेर लाने त होइन उनीहरुलाई पनि कानुन अनुसार त उनीहरुले कानुन अनुसारै चल्नु पर्यो उनीहरुको नियममा के छ उनीहरुको एनमा के हुन्छ भन्दाखेरि आज भन्दा 15-20 वर्ष 25-30 वर्ष अगाडि आएको पीएफ हैन अब त्यो एन त चेन्ज गर्नु पर्यो त्यो एन चेन्ज नगरेसम्म त कसरी कानुनी जटिलता भनेर भन्छ नि यही नै रहेछ के कानुनी जटिलता भने उनीहरुले चाहेर पनि त्यो गर्न सक्दैन के कुन एन को कुन दफा टेकेर धारा टेकेर उनीहरुले आउट गर्छ त त्यो कुरा त क्लियर हुनु पर्यो नि अहिले गर्न मिल्यो भने तीनटा अब त्यो एन परिवर्तन गरौं एन परिवर्तन हुने और एन के रे संशोधन हुने भनेको
एमेन्ड हुने भनेको पार्लियामेन्टबाट हो हैन पार्लियामेन्ट अहिले थाहा छ हामीलाई बन्द छ भन्ने कुरा पार्लियामेन्टको अहिले डिजल्भ भएको छ भन्ने कुरा अब त्यो पार्लियामेन्ट नआएसम्म त्यो ऐन संशोधन हुँदैन त्यो ऐन संशोधन नभएसम्म यिनीहरूले पैसा निकाल्न गाह्रो छ यिनीहरूलाई है कानुनी हिसाबमा एउटा त्यो जटिलता भयो अर्को कुरा चाहिँ के छ भन्दाखेरि उनीहरूको कार्यविधि थ्रुबाट पनि निकाल्न मिल्ने अवस्था हुन सक्ला तर त्यसको लागि अर्को एउटा जटिलता के पनि छ भन्दा पैसाको जटिलता छ कुरा यहाँ 1-1.5 करोडको कुरा पनि रहेन क्या कुरा अर्बौँको कुरा रह्यो यति धेरै पैसा छ त्यो लोन कतिले लिएको होला इमेजिन गर्नु न तपाईँले 40-50 वर्ष पुरानो हो त्यो संस्था र 2 वर्षपछि लोन पाउँछ भनेपछि जस्ट इमेजिन लोन कति लिएको होला उनीहरूले है कति धेरै धितो राखेको होला कति धेरै लगानी गरे होला त्यो सबै पैसाको हिसाब किताब त सामाजिक स्रोत कसले मिलाउनु पर्यो दुईजना मिलेर मिलाउनु पर्यो पिएफ र एसएसएफ बसेर एक कुरा फेरि एसएसएफ को के पिएफ को मात्रै हैन फेरि सीआईटी को पनि कुरा आयो दो सीआईटी चाहिँ कम्पलसरी नभए तापनि है त्यसरी कुराहरूलाई बुझिदिनु पर्यो भन्ने कुराहरू भयो एउटा अर्को कुरा भनेको चाहिँ के भन्दाखेरि पिएफ भनेको फाइनान्स मिनिस्ट्रीको अन्तर्गत पर्ने भयो भने यो एसएसएफ भनेको श्रम तथा रोजगार मिनिस्ट्रीको अन्तर्गत पर्ने भयो मिनिस्ट्री नै दुईटा भएपछि उनीहरूलाई कोर्डिनेट गर्न पनि गाह्रो होस् ला एउटै मिनिस्ट्री भएको है त सर्ट आउट हुन्थ्यो पनि होला दुईटा मिनिस्ट्री भएको अहिले हाम्रै दुईटा डिपार्टमेन्ट राम्रोसँग कोर्डिनेट भइरहेको हुँदैन होइन यहाँ त मिनिस्ट्री नै दुईटा भएकोले गर्दाखेरि पनि हामीले चाहिँ कन्टिन्युस उनीहरूसँग टचमा छौँ उनीहरूलाई भनिरहेछौँ उनीहरूलाई हामी यो कुरा सोधिरहेछौँ के हुन्छ भनेर है सो त्यहाँको पिएफले त्यहाँको सीआईटीको उयोले भन्दाखेरि चाहिँ यो अबको 3 देखि 4 महिना के 4 देखि 5 हप्ताभित्रमा हामी सर्ट आउट गर्छौँ भनेर चाहिँ भन्छ तर फेरि के पनि भन्छ भन्दाखेरि यो चाहिँ गएको 1-1.5 वर्षदेखि चर्चामा भएको विषय अब त्यो भन्नु त म 3-4 हप्तामा भनेछ तर नहुन पनि सक्ला जस्तो कुरा पनि गर्छ सो अनि दुईटै कुरा भएकोले गर्दाखेरि चाहिँ यसलाई बुझ्नु पर्यो होइन अहिलेको लागि चाहिँ जे छ त्यही नै हुन्छ अनि अर्को कुरा चाहिँ मैले अलिकति इमोसनली हजुरहरूलाई सजेस्ट गर्दाखेरि पनि जस्तै हामीलाई एचआरमा धेरै कन्सर्नहरू आयो कि मेरो पैसा चाहिँ पिएफ को पुरानो पैसा सबै पैसा निकालिदेऊ सबै पैसा निकाल्न पाम भन्ने कुराहरू गर्यो सबै पैसा निकाल्न पाम भन्ने कुराहरू गर्दाखेरि मलाई एउटा प्रश्न सोध्न मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले पैसा किन निकाल्न खोजिरहेको भन्ने कुरा हैन लेट्स से फर एक्जाम्पल मैले 6 वर्षदेखि सञ्चय कोषमा पैसा लगानी गरिरहेको छु 6 वर्षदेखि कन्ट्रिब्युट भइरहेछ मेरो मान्नु हैन 6 वर्षदेखि काम गरिरहेको छु 5 वर्षदेखि कन्ट्रिब्युट भइरहेछ 5 वर्षदेखि कन्ट्रिब्युट मैले किन कन्ट्रिब्युट गरेँ पिएफमा भन्ने कुरा बुझ्नु पर्यो मैले किन कन्ट्रिब्युट गरेँ सीआईटीमा भन्ने कुरा बुझ्नु पर्यो यहाँ त हामीले आरएफ को लागि कन्ट्रिब्युट गर्यो रिटायरमेन्ट फन्ड भन्छ हैन रिटायरमेन्ट फन्डको लागि कन्ट्रिब्युट गरे हो नि म रिटायर हुँदा जागिर छोड्दाखेरि अर भनौँ अब रिटायरमेन्टको पार्टमा आउँदाखेरि चाहिँ म त्यो पैसा निकालौँ र मेरो जीवनलाई सहजीकरण होम भनेर गरे तर हामीले अहिले नै मिडल अफ द सर्भिस चाहिँ सबै पैसा निकाला भनेर भनिरहेछौँ के जबकि पिएफमा हुँदाखेरि पनि जागिर छोडेपछि निकाल्न पाउने हो एसएसएफमा जाँदाखेरि पनि जागिर छोडेपछि निकाल्नु पर्ने देयर इज नट एनी डिफरेन्स त्यस्तो कुनै डिफरेन्सै छैन हैन एउटा मात्रै डिफरेन्स भनेको इन्ट्रेस्टको डिफरेन्स चाहिँ अहिले कुरा गरौँला हैन त्यो दुईटा बाहेक अरू कुनै कुरामा डिफरेन्सै हुँदैन भने हामीले पैसा अहिले नै निकालेर चलाउन किन खोजिरहेको मैले हजुरहरूसँग सबैजनासँग खास गरी अलिकति सिनियर दाइहरूसँग दिदीहरूसँग यो कुरा राख्दाखेरि चाहिँ म जस्तो मिड 20s अर लेट 20s भएको उमेरको मान्छेहरूले त आफ्नो भविष्यको बारेमा सोचिरहेछ मेरो फ्युचरको बारेमा सोचिरहेछ जबकि हामीसँग यति धेरै टाइम अझै टन्नै छ सोचिरहेछौँ भने जो नियर टु 60 पुगिरहनु भएको हुनुहुन्छ नि अब 60 को रिटायरमेन्टको छेउछाउ पुगिरहेको दाइ दिदीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ किन नसोचिरहनु उहाँहरूले नै भनिरहेको फेरि धेरै होस् है फेरि उहाँहरूले नै सबै पैसा निकाल्दियो भनेर भनिरहेको हो अब आफ्नो पैसा हो निकालेर चाहिँ आफ्नो तरिकाले इन्भेस्ट गरेर त्यसमा मुनाफा लिन्छु भन्ने हो नि त आफ्नो व्यक्तिगत कुरा हो त्यसमा त प्रश्न गर्ने कुरा आएन हामीले ननिकाला भनेर जबरजस्ती गर्न पनि मिल्दैन किनकि एसएसएफले भनिदिइसक्यो त्यो निकालेर तपाईँ चलाऊ भनेर भनिदिनु सक्यो तर मैले सोध्न खोजेको प्रश्न चाहिँ के भन्दा त्यो निकालेर चाहिँ अहिले नै किन निकाल्ने जबकि पिएफमा हाम्रो साइडबाट बेसिकको 10% गएको एकदम मिनिमल पैसा एकदम थोरै पैसा योगदान गरेका छौँ महिनामा 10% र 8.3 त कम्पनीले हाल्दै हो नि हाम्रो रिटायरमेन्टको लागि हामीले त हाले होइन 10% पिएफ तिरिरहेको छौँ त्यो पनि एकदमै थोरै पर्सेन्ट तिरिरहेको छौँ भने त्यो पैसा पनि अहिले नै निकालेर सबै चलाएर भविष्य के यसलाई कसरी पनि बुझौँ भन्दा एसएसएफ आउनुको एउटा रिजन के पनि हो भन्दा बिस्तारै बिस्तारै हाम्रो जुन सोसाइटीको जुन भ्यालु छ जुन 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 हाम्रो जुन एउटा कल्चरले बाइन्ड भएको हुन्थ्यो नि पहिले र अहिले पनि छ केही हदसम्म त्यो कुराहरू बिस्तारै चेन्ज भइरहेछ कि होइन पहिले थियो होला आमा बुवालाई हेर्नुपर्छ वृद्ध आमा बुवालाई हेर्नुपर्छ जोइन्ट फ्यामिलीमा बस्ने चलन पहिले धेरै थियो अहिले न्युक्लियर फ्यामिलीमा परिणत भइरहेछ है आमा बुवालाई हामीले हेर्नुपर्छ आमा बुवालाई चाहिँ स्याहार सुसार गर्नुपर्छ
भन्ने पहिले सोसियल भ्यालुको कुराहरू थियो होला, त्यो बिस्तारै अहिले चेन्ज भइरहेछ। हामीले बिस्तारै वेस्टर्न कल्चरहरूलाई एक्सेप्ट गरिरहेछौँ, एडप्ट गरिरहेछौँ। त्यस्तो केसमा लेट्स से फर इक्जाम्पल 60 वर्षको उमेर पुग्यो होइन, 60 वर्षको उमेर पुग्यो, त्यति बेला त कमाइ नहुनु पनि सक्ला, कमाउनु नसकिएला पनि, छोराछोरी पनि नहोला, छोराछोरीले नहेर्ला, त्यति बेला कसले हेर्छ त, कसरी आफ्नो जीवन चलाउने हो त भन्दा यस्तो कुराहरूले हेर्ने भयो क्या, यस्तो कुराहरूले सहयोग पुऱ्याउने भयो होइन। त्यही भएर अहिले नै पिएफको पैसाहरू झ्याट्टै ननिकालिहाल्नु, दो निकाल्न चाहिँ पाउनुहुन्छ, फेरि निकाल्न पाउनुहुन्छ, चलाउनु चाहिँ पाउनुहुन्छ तपाईँले, तर मेरो सुझाव चाहिँ के हो भन्दा त्यो ननिकाल्नु, त्यो निकालेर अहिले नै चलाएर राम्रोसँग सदुपयोग गर्यो भने त ठिक हो, तर त्यहाँ चान्सेस धेरै हाई छ कि त्यो राम्रोसँग सदुपयोग नहुने। हामी सबैलाई पैसा चाहिन्छ, पैसा कतिको खर्च छ। अर्को भनेको चाहिँ एक्स्ट्रा अमाउन्ट डिपोजिटेड बाई कन्ट्रिब्युटर, कन्ट्रिब्युटरले एक्स्ट्रा पैसा डिपोजिट गर्न चाहनुहुन्छ भने पनि त्यस्तो कुराहरू पनि डिपोजिट गर्न पाइयो रिटायरमेन्ट स्किममा। त्यो भनेको के हो भन्दा लेट्स से अहिले हामीले सिआइटीमा पैसा जम्मा पारिरहेको छौँ ट्याक्स बेनिफिटको लागि, कतिलाई थाहा छैन होला, थाहा छैन भने हजुरले बुझ्दा हुन्छ होइन। नागरिक लगानी कोष र सञ्चय कोषमा गरी है वर्षमा 3 लाख और 1/3 अफ ट्याक्सेबल इन्कम, ट्याक्सेबल इन्कमको 1/3 और 3 लाख दुईटा मध्ये जुन चाहिँ थोरै हुन्छ त्यति बापतको पैसा हामीले ट्याक्स बेनिफिटको लागि सिआइटी र पिएफमा जम्मा पार्ने मिल्ने प्रावधान अहिले भइरहेको हो। तर सामाजिक सुरक्षा कोषमा जाँदाखेरि चाहिँ 5 लाख और 1/3 अफ ट्याक्सेबल इन्कम होइन, करयोग्य आय भनेर भन्छ, करयोग्य आयको 1/3 और 5 लाख दुईटा मध्ये जुन चाहिँ थोरै हुन्छ त्यति बापतको हामीले ट्याक्स बेनिफिट गर्न पाउँछौँ भने चाहिँ 2 लाखको ट्याक्स क्याप बढ्यो एसएसएममा जाँदाखेरि। यदि त्यस्तो पैसा पनि यदि योगदान गर्न चाहनुहुन्छ, अब म सिआइटीमा गर्दिनँ, अब म एसएसएममा गर्छु भनेर भन्नुहुन्छ भने 3 लाखबाट बढेर 5 लाखसम्मको ट्याक्स बेनिफिटको क्याप बढ्यो, त्यो एउटा बेनिफिट। त्यस्तो पैसा पनि गएर रिटायरमेन्ट स्किममा जम्मा हुने हो, जुन कुरा जागिर छोड्ने बित्तिकै निकाल्न पाइन्छ। अर्को भनेको द अमाउन्ट डिपोजिटेड फ्रम अ पेन्सन स्किम फर दोज कन्ट्रिब्युटर हुज स्यालेरी इज ग्रेटर देन द स्टेटेड अमाउन्ट, द्याट इज मोर देन 3 टाइम अफ मिनिमम स्यालेरी। अर्थात् कुनै लेट्स से सिएमको स्यालेरी पेन्सन स्किममा है, पेन्सन भनेको 20% हो, पेन्सन स्किमको 20%मा गर्दाखेरि सिएमको धेरै स्यालेरी छ, मानौँ 60,000 हुन आउँछ अरे, मानौँ है त सिएमको 20% स्यालेरी 60,000 हुन आउँछ अरे। उसलाई के लाग्यो होइन म 60,000, ऊ चाहिँ श्रावण पछि आएको छ अरे, इक्जाम्पलको लागि है, श्रावण अघि आयो भने त उसले सम्पूर्ण निकाल्नु पायो, श्रावण पछि आएको छ अरे, मानौँ श्रावण पछि आएको छ र उसको स्यालेरी 60,000 छ र उसलाई के लाग्यो होइन म यति धेरै पैसा चाहिँ किन फ्रिज गर्ने पेन्सन स्किममा लगेर, यसलाई म रिटायरमेन्टमा लान्छु सर्टेन भाग चाहिँ म पेन्सनमा लान्छु भनेर उसलाई सोच आउँछ भने उसले के गर्न सक्छ भन्दा नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक भनेको 15,000 गुणा 3 गर्दाखेरि 45,000, 45,000 बराबरको मात्रै म सामाजिक के अरे निर्भर्तीकरण योजनामा लान्छु र त्योभन्दा बढिरहेको पैसा चाहिँ म अवकाश योजनामा लान्छु भनेर भन्छ भने त्यो पनि गर्न पाइयो। अर्थात् 45,000 सम्म पेन्सनमा गयो र रिमेनिङ 15,000 चाहिँ रिटायरमेन्ट स्किममा लगेर जम्मा पार्न पाए, जुन जागिर छोड्ने बित्तिकै निकाल्न पाइन्छ। अर्को कुरा अमाउन्ट ट्रान्सफर फ्रम पेन्सन स्किम एभाइलेबल फर ट्रान्सफर फर दोज कन्ट्रिब्युटर हु हेभ स्टार्टेड द कन्ट्रिब्युसन बिफोर श्रावण 1 2078। यो एकदम महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने कुरा, हामीले बुझ्नुपर्ने, खास गरी हाम्रो श्रावण 1 2078 भन्दा अगाडि हामी गयौँ। अब हामीलाई दुईटा प्रिभिलेज भयो। एउटा प्रिभिलेज के भयो, 60 वर्षको उमेर पुग्दै गर्दा हामीलाई अप्सन हुने भयो म पेन्सनमा जाउँ वा सबै पैसा निकालौँ। त्यति बेला गएर हिसाब गर्ने, मलाई जे फाइदा हुन्छ त्यही नै गर्ने, पेन्सनमै जानुपर्छ भन्ने पनि छैन। हिसाब गर्ने, पेन्सन भन्दा त म सबै निकालेर लगानी गर्दाखेरि मलाई फाइदा हुने जस्तो देखियो भने त्यही गर्ने, त्यही अनुसार निकाल्न पाइयो। र अर्को अप्सन के हुनु भयो भन्दाखेरि जागिर छोड्ने बित्तिकै पेन्सनको पैसा पनि हामीले निकाल्न पायो। श्रावण 1 2078 पछि आउनेहरूले पाएन, तर असाढ अगाडि जानेहरूले चाहिँ पेन्सनमा भएको 20% पैसा पनि हामीले निकाल्न पाउँछौँ जागिर छोड्ने बित्तिकै। निकाल्ने कसरी, पेन्सनको गएर ल मैले जागिर छोडेँ पैसा निकाल भनेर मात्रै पुग्दैन, त्यसमा एउटा प्रोसेस छ। के प्रोसेस छ भन्दा मेरो पेन्सनमा भएको पैसा रिटायरमेन्टमा सारिदिनु, अनि रिटायरमेन्टमा गएर चाहिँ मैले जागिर छोडेँ ल पैसा दिनु भनेर भन्ने हो। त्यसरी सार्न मिल्यो। डाइरेक्ट पेन्सनबाट चाहिँ योगदानकर्तालाई पैसा निकाल्ने भनेको 60 वर्ष पुगेपछि मात्रै हो। तर श्रावण 1 2078 अगाडि यदि आउनेहरूले छ भने पेन्सनबाट रिटायरमेन्टमा सार्नु पर्यो, अनि रिटायरमेन्टबाट पैसा निकाल्नु पर्यो जागिर छोडेको खण्डमा। जागिर नछोड्दा छोड्दै पनि सार्न चाहिँ मिल्छ। किन सार्छ होला त मान्छेले पेन्सनबाट रिटायरमेन्ट जागिर नछोड्दा छोड्दै? लेट्स से म जागिर खाइरहेको छु, मलाई के लाग्यो म पेन्सन 20% चाहिँ त्यसलाई म रिटायरमेन्टमा सार्छु भन्ने मलाई लाग्यो भने जागिर खाँदा पनि सार्न मिल्यो
है। मैले किन सार्छु सम्भवतः दुईटा कुराले मात्रै सार्छु कि मलाई लोन लिने सोच छ रिटायरमेन्टमा है कि मलाई चाहिँ जागिर छोड्नेवाला चाहिँ म फ्युचरमा मैले प्लान गरिरहेको छु त्यो दुईटा केसमा मात्रै गर्ने हो भनेपछि पेन्सनबाट रिटायरमा सार्न चाहिँ पायो तर फेरि लेट चाहिँ मैले सारे र 60 वर्षको उमेर पुगेपछि मलाई के लाग्यो होइन म त रिटायर पेन्सनमा जानुपर्छ मेरो त्यति बेलाको आर्थिक अवस्था र त्यति बेलाको मेरो चाहिँ प्लानिङमा के पर्यो म त पेन्सनमा जानुपर्छ भन्ने मलाई लाग्यो भने मैले त्यो 60% के अरे 20% जुन पेन्सनमा रिटायरमेन्टमा सारेको हुन्छु त्यो रिटायरमेन्टबाट फेरि पेन्सनमा चाहिँ मैले सार्न पाउँदिनँ ल्याउन त पायो उयो गर्न त पायो लान चाहिँ पाएन होइन त्यो हिसाबले गर्दाखेरि चाहिँ सकेसम्म पेन्सनबाट यतापट्टि नसार्नु भन्ने नै मेरो उयो 1 मिनेट ओके सो यो कुरा बुझ्नु पर्यो है त पेन्सनबाट रिटायरमेन्टमा सार्न चाहिँ मिल्यो तर रिटायरमेन्टबाट पेन्सनमा सार्ने प्रावधान नभएकोले गर्दाखेरि चाहिँ सकेसम्म त्यो पेन्सनबाट रिटायरमेन्टमा सार्ने काम चाहिँ नगरौँ भन्ने चाहिँ मेरो सुझाव भयो एउटा है त अर्को पार्टमा बुझ्नुपर्ने होल अमाउन्ट डिपोजिटेड अन्डर ओल्ड एज प्रोटेक्सन स्किम फर द कन्ट्रिब्युटर हुज एज ग्रेटर देन 60 इयर 60 वर्षको बढी उमेर हुने योगदानकर्ताहरूको पनि यदि यो काम नगर्ला भन्ने त छैन 60 वर्ष पुगिसकेपछि उहाँहरूले पनि यदि योगदान गर्न चाहनुहुन्छ भने त्यो पनि रिटायरमेन्ट स्किममा रोकेर जम्मा हुने भयो है त सो यो पार्टमा भयो अर्को भनेको स्पाउस पेन्सन स्किम इफ द कन्ट्रिब्युटर डाइज बिफोर गेटिङ pension for less than 180 months and his or her spouse has not got the another employment opportunity his or her spouse will get 50% of the pension amount अर्थात 180 महिना भनेको 15 वर्ष भनेर बुझ्नु पर्यो लेट चाहिँ श्यामको 60 वर्ष पुग्यो उले 15 पेन्सनमा जाने उले प्लान गर्यो उलाई अप्सन चाहिँ हुन्छ फेरि पेन्सनमा जान्छु वा सबै निकाल्छु उले पेन्सनमा जाने प्लान गर्यो पेन्सनमा जाने प्लान गरिसकेपछि त्यसको 15 वर्षपछि अगावै यसको मृत्यु भयो 180 भनेको लेट चाहिँ अहिले 75 भनौँ न 60 मा रिटायर भयो 75 मा पुग्नु भन्दा अगाडि नै उसको मृत्यु भयो भने उसको मिसेसले 50% उसको पेन्सन स्वरूप सबै पैसा पाउने भयो उसको मिसेसले जीवनकालभर तर 15 वर्षपछि उसको यदि मृत्यु भयो भने लेट चाहिँ 71 नेपालीहरूको औसत आयु एभरेज आयु भनेको 71 हो जस्तो लाग्छ लेट चाहिँ 71 मा मृत्यु भयो अरे मानौँ भने उसको मिसेसले 50% उसको पेन्सन स्यालेरीको पायो तर उसको मृत्यु लेट चाहिँ 77 को एजमा भयो भने उसको मिसेसले त्यो पैसा पाएन त्यसलाई त्यसरी बुझ्नु पर्यो है त अब अलमोस्ट एट द एन्ड फरेन सिटिजनको हिसाबमा दो हामीलाई यो त्यति काम नलाग्ने होला त्यही पनि बुझिराखौँ विदेशी नागरिकको हकमा के हुन्छ जागिर छोड्ने बित्तिकै उसले सबै पैसा निकालेर लान पायो चाहे त्यो श्रावण पछि आओस् श्रावण अघि आओस् सरकारको विषय भएन इफ अ फरेनर डाई व्हाइल वर्किङ इन द अर्गनाइजेसन यदि कुनै व्यक्ति काम गर्दा गर्दै मृत्यु गर्छ भने पनि सम्पूर्ण पैसा उसको नोमिनीले लिएर जान पायो 3 नम्बरमा यदि कुनै नेपालीले विदेशी नागरिक लिन्छ र नेपाली नागरिक त्याग गर्छ भने उसलाई विदेशी नागरिक सर नै सम्पूर्ण पैसा निकालेर लान पाउने भयो 4 नम्बरमा फरेन सिटिजन विल नट गेट द पेन्सन प्रोभाइडेड पेन्सन यो भनेको चाहिँ विदेशी नागरिकले हामीले जुन 60% अर पेन्सनको कुराहरु गर्यो त्यो सरको पेन्सन पाउँदैन यदि कसैले मृत्यु भयो रे कसैको विदेशी नागरिकको मृत्यु भयो र उसले क्लेम गर्छ जुन मैले 40% एजुकेसनको कुराहरु गरे नि हो त्यस्तो क्लेम गर्नुहुन्छ भने चाहिँ 7 लाख सम्मको चाहिँ लमसम्म चाहिँ लिएर जान पाउँछ अर्को भनेको लोनको कुरा टाइप अफ लोन एट एसएसएफ सामाजिक सुरक्षा कोषमा लोनको व्यवस्था गरेको छ तर त्यो डिटेलिङमा यिनीहरूले गरिसकेको छैन सबैभन्दा धेरै क्वेशन हुने र सबैभन्दा धेरै मेरो पनि व्यक्तिगत हिसाबमा मेरो पनि क्वेशन यिनीहरूलाई यही नै छ हैन सामाजिक सुरक्षा कोषमा लोनको व्यवस्था हेर्दाखेरि 4 वटा लोन छ त्यहाँ स्पेशल लोन होम लोन एजुकेसन लोन स्पेशल एक्टिभिटी लोन स्पेशल लोन भनेको रिटायरमेन्टमा बसेर अघि मैले यहाँ कुरा गरेँ रिटायरमेन्टमा यहाँ जति पैसा आएको हुन्छ यो पैसाको आधारमा स्पेशल लोन पाउने भयो त्यो भनेको 80% अफ रिटायरमेन्ट स्किम अर्को भनेको होम लोन 15 इयर्स अफ स्यालेरी अर स्यालेरी टिल 60 इयर्स अर 75 लाख विच एभर इज लेस तीनटा मध्ये जुन चाहिँ थोरै हुन्छ त्यति बराबरको होम लोन एजुकेसन लोन 35 लाखसम्म सोशल एक्टिभिटी लोन भनेको सामाजिक यिनीहरूले डिफाइन चाहिँ गरेको छैन तर मैले बुझ्दाखेरि जुन यो विवाह हुन्छ व्रतबन्धहरू हुन्छ त्यस्तो केसहरूको लागि हो जस्तो लाग्छ होम लोन एजुकेसन लोनहरू भनेको कोलाटरल बेस्ड लोन हो धितो राख्नुपर्छ स्पेशल लोनको लागि धितो राख्नु पर्दैन होम लोन र एजुकेसन लोन जोडी यदि 1 लाख 1 करोड भन्दा बढी हुन आउँछ भने 1 करोड सम्म मात्रै पाउने भन्ने कुराहरू भयो लेट्स से 75 + 35 गर्दाखेरि यदि 1 लाख 1 करोड 5 लाख हुन्छ भने 5 लाख पाएन 1 करोड सम्म मात्रै पायो
र सबैभन्दा धेरै कपिल दाइले नै भन्नुभएको कुरा यहाँ पनि आउँछ, यो चाहिँ 3 वर्षपछि मात्रै क्लेम गर्न पाइन्छ। 78 वैशाखदेखि गयो भने अबको 3 वर्षपछि मात्रै यो लोनमा हामीले क्लेम गर्न पायो, जुन चाहिँ सञ्चय कोषमा चाहिँ 2 वर्षपछि मात्रै थियो हैन। सञ्चय कोषमा पनि आउने बित्तिकै पाउने भन्ने चाहिँ होइन, सञ्चय कोषमा पनि 2 वर्षपछि मात्रै पाउने हो। 2 वर्षपछि पाउने भएकोले गर्दाखेरि सामाजिक सुरक्षा कोषमा चाहिँ 3 वर्षपछि भनेर भनिदियो। 3 वर्षपछि यहाँ यसमा क्लेम गर्न पाउने भएको यो एउटा प्रश्नको हिसाबमा आउने भयो हैन। सबैजनाको जिज्ञासा नयाँ आउनेहरूलाई त इस्यु नहोला, नयाँ आउनेहरूले त के रे सञ्चय कोषमा 2 वर्ष कुर्या थियो भने एचएसएफमा 3 वर्ष कुर्न उनीहरूले प्रब्लम नहोला। जुन पुरानो छ जस्तै हामी जस्तो हृदयहरू जस्तो 20 वर्ष 25 वर्ष 15 वर्ष 18 वर्ष के रे 18 वर्ष 12 वर्षदेखि योगदान गरिरहेकोले उनीहरूले फेरि 3 वर्ष कुर्नु हैन, त्यो अलिकति रिजनेबल भएन भन्ने कुरा हामीले राखेका छौँ। सो उनीहरूले के भन्छ भन्दाखेरि पहिलो संशोधनमा हामीले लोनको बारेमा कुनै व्यवस्थै गरेका थिएन, दोस्रो संशोधनमा आएर लोनको बारेमा व्यवस्था भयो। तेस्रो संशोधनमा आउँदाखेरि यो 3 वर्ष हामीलाई अलिकति बढ्यो भने लागिरहेछ, हामी यसलाई घटाउँछौँ भने उनीहरूले भन्नु चाहिँ भनेको छ हैन। एन्ड आई थिङ्क केही हदसम्म यसलाई चाहिँ विश्वास पनि गरिदिनु पर्ने हुन्छ कि जस्तो चाहिँ मलाई पनि लाग्छ है, किनभने भर्खर इमेच्योर छ, यो मेच्योर भइसकेको छैन, भर्खर 2 वर्ष भयो सञ्चालनमा आएको हैन। सो त्यो भएकोले गर्दाखेरि कति कुराहरू 2 वर्षमा 3-4 चोटि उनीहरूले चेन्जै गरिसक्यो है। 2 चोटि त उनीहरूले कार्य म्युट गरिदिनु होला प्लिज, कार्यविधि नै चेन्ज गरिसक्यो 2 वर्षभित्रमा हैन। सो भनेपछि फ्रिक्वेन्टली चेन्जेसहरू आइरहेछ, त्यो हिसाबले गर्दाखेरि अलिकति ट्रस्ट गर्नुपर्ने अवस्था नि हुन्छ जस्तो चाहिँ मलाई लाग्छ एउटा पार्टमा। अर्को भनेको लोन टेकन फ्रम अदर फन्ड क्यान बी ट्रान्सफर विथ द सेम इन्ट्रेस्ट एन्ड प्रिन्सिपल अमाउन्ट। लेट्स से कसैले पहिलेदेखि नै लोन लिइरहनु भएको छ पिएफसिआइटीबाट भने उहाँहरूले चाहिँ त्यही इन्ट्रेस्ट र त्यही प्रिन्सिपल र त्यही अरू कोलाटरल सहित सामाजिक सुरक्षा कोषमा लोन ट्रान्सफर गर्न मिल्छ। त्यसको लागि 3 वर्ष कुर्न पर्दैन लोन लिइसकेकोहरूले, तर जो नयाँले लोन लिने हुन्छ उहाँहरूले चाहिँ 3 वर्ष कुर्नुपर्छ भन्ने कुरा एउटा भयो। अर्को कुरा भनेको लोन लिने क्रममा एउटा चिठी चाहिँ कम्पनीको तर्फबाट एउटा चिठी चाहिँ जानुपर्छ जसमा चाहिँ स्यालेरीबाट नै उसको तिर्नुपर्ने कुराहरू हामी तिर्दिन्छौँ भनेर एउटा कमिटिङ लेटर चाहिँ एसएसएफलाई दिनु पर्यो सुबिसुको तर्फबाट यदि कसैले लोन लिइराख्नु भएको छ भने। सो लोनको प्रावधान चाहिँ अहिले यति नै छ हैन। अब यसमा चाहिँ अब उनीहरूलाई हामीले पनि भनिरहेको छौँ, कन्टिन्युसली भनिरहेको छौँ 3 वर्षलाई घटाउनुपर्छ, 3 वर्ष अलिक बढी भयो। खास गरी यो जुन असाढ अगाडि जानेहरूको 3 वर्ष घटाउनु न, त्यसपछि आउनेहरूको ल श्रावणदेखि आउनेहरूको ठिक छ लगाउनु 3 वर्ष, तर त्योभन्दा अगाडिको घटाउनुपर्छ पुरानो स्टाफहरूको भन्ने हिसाबमा। तर यसमा कुरा एउटा कुरा के पनि एकैछिन 2 मिनेट है त। यसमा कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सामाजिक सुरक्षा कोषमा लेट्स से अघि नै मैले सुरुमा अलिकति एउटा कुरा के गरेको थिएँ भन्दाखेरि एसएसएफमा योगदान गर्दाखेरि एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि लेट्स से श्यामको केसमा श्यामले लोन लिएको छ मानौँ, होम लोन लियो श्यामले हैन, होम लोन लिएको केसमा उसको मृत्यु भयो अरे मानौँ, उसले त कोलाटरल राखे हुन्छ, कोलाटरल राख्दाखेरि उसको घरको जुन घर बना हुन्छ त्यही घरलाई नै कोलाटरल राखे हुन्छ, सम्भवतः नाम सामाजिक सुरक्षा कोषको नाममै राखे हुन्छ हैन। भनेपछि लेट्स से श्यामको मृत्यु भयो अरे मानौँ, अब सामाजिक सुरक्षा कोषको प्रिन्सिपलले के भन्छ भन्दा उसको मिसेसलाई 60% दिनुपर्छ, उसको घर चल्नुपर्छ भनेर एकतिर चाहिँ 60% दिने भनेर भन्ने, अर्कोतिर कोलाटरल राखेको हिसाबमा उसको घरमा त आय अर्जन गर्ने अरू कोही पनि रहेन, श्याम मात्रै रह्यो, अब उसको घरलाई चाहिँ निलामी गर्ने, त्यो मिलेन नि त, उसको प्रिन्सिपल अनुसार त गएन नि त। सो भन्नु खोजेको अर्थ के हो भन्दाखेरि सामाजिक सुरक्षा कोष जुन सोसियल सेक्युरिटीको छ इन्टरनेसनलले पनि हेर्ने हो भने लोनको व्यवस्था चाहिँ हुँदैन रहेछ, तर उनीहरूले के भन्छ हाम्रो नेपालमा हाम्रो समाज अनुसार हुनुपर्छ, हामीले चाहिँ राख्नुपर्छ भनेर राखेको अरे। बाहिरतिर चाहिँ जुन मैले अघि कन्भिक्सनको कुरा गरेँ नि, आइएलओ कन्भिक्सनको 9 वटा देखाउँदै त्यहाँ लोनको कुरा काहीँ पनि थिएन हैन। सो लोनको कुरा चाहिँ हुँदैन, तर नेपालमा चाहिँ अब भइरहेको पिएफ पनि भइरहेको र हाम्रो समाजमा त्यो हुनुपर्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ त्यो कुरा राख्नुपर्छ भनेर राखेको। तर जुन अघि मैले जुन कन्डिसन भने नि त्यस्तो कन्डिसन आउँदाखेरि यिनीहरू एसएसएफ चेपुवामा पर्ने भयो क्या। अब एकतिर चाहिँ ल उसको परिवारलाई हेर्नुपर्छ भनेर 60% दिने, अनि एकतिर चाहिँ उसको घर जफत गर्न जाने। सो उनीहरूको प्रिन्सिपलकै एगेन्स्टमा ऊ आफै नै जाने भयो। सो त्यो भएकोले गर्दाखेरि उनीहरूले यो पार्टमा चाहिँ कम्प्रोमाइज नै गरेको भन्ने जस्तो कुराहरू पनि गर्छ हैन। सो त्यो पार्टमा छ लोनको पार्टमा।
अर्को पार्टमा अलमोस्ट एट द एन्ड अफ माई प्रेजेन्टेसन एन्ड बिफोर आई गो फर द क्युएनए मैले मेरै पार्टबाट केही प्रश्नहरू राखेर त्यसको उत्तर पनि दिने प्रयास गरेका छु अनि त्यही अनुसार हामी अगाडि बढौँला। वाट इज द टाइम फ्रेम टु डिपोजिट द अमाउन्ट एट एसएसएफ? सामाजिक सुरक्षा कोषमा पैसा कहिलेसम्म डिपोजिट गरिसक्नुपर्छ त भन्ने कुरा है। पहिलो कुरा त पिएफमा जस्तै 3 महिनापछि गर्नुपर्छ भन्ने कुराहरू थियो, तर त्यसमा त्यस्तो हार्डकोर ल तिरेन भने यो हुन्छ त्यो हुन्छ पुरै कारवाही गर्ने त्यस्तो व्यवस्था थिएन। तर सामाजिक सुरक्षा कोष एकदम स्ट्रिक्ट छ यो कुरामा। 3 महिना भन्दैन उसले त महिना मरेको 15 दिनभित्रमा तिर्नुपर्छ। जेठ महिना मरेको कुनै पनि महिना भनौँ न, कुनै पनि महिना मरेको ठ्याक्कै 15 दिनभित्र 15 दिनसम्म तिम्रो स्किम चाहिँ लागू भइरहेको हुन्छ। 15 दिनपछि यदि कसैले 15 दिनपछि पनि यदि कसैले डिपोजिट गर्दैन कुनै कम्पनीले भने सम्पूर्ण जिम्मेवारी जुन एसएसएफले लिन्छु भनेको छ त्यो जिम्मेवारी लायबिलिटी चाहिँ कम्पनीलाई ट्रान्सफर हुने भयो। जुन ब्याङ्कहरूलाई चिठी काट्यो भन्ने कुराहरू छ नि ठ्याक्कै त्यही कुरा यहाँ लागू हुने भयो। यहाँ 15 गते भन्ने होइन, फेरि वैशाख महिनाको जेठको 15 गते भन्ने होइन, 15 दिनभित्र अर्थात् वैशाख 29 महिना छ भने जेठको 14 भित्र गर्नु पर्यो। वैशाख 31 को छ 32 को छ भने जेठको 16 और 17 मा गर्नु पर्यो। 15 दिन महिना मरेको 15 दिनभित्रमा गर्नुपर्छ। त्यो कुरा क्लियर हुनु पर्यो। गरेन भने के हुन्छ भन्दा अघि भने सर सम्पूर्ण जिम्मेवारी कम्पनीको दायित्वमा आउने भयो। जस्तै लेट चाहिँ डिपोजिट गरेन अरे कुनै कम्पनीले, मानौँ श्याम एक्स भन्ने कम्पनीमा काम गर्दै एक्स भन्ने कम्पनीले डिपोजिट गरेन अरे 15 दिनभित्रमा र श्यामको मृत्यु भयो भने उसले मृत्यु हुँदाखेरि पाउने जुन सेवा सुविधाको कुराहरू हामीले अगाडि गर्यो त्यो सबै सेवा सुविधाको कुराहरू उसको कम्पनीले बिहोर्नु पर्यो। 1.5 करोडको कुन चिठी काटे नि अस्ति ब्याङ्कमा ठ्याक्कै त्यो कुराहरू भनेपछि यो कुरा चाहिँ 15 दिनभित्रमा जाने भन्ने कुरा क्लियर भयो। केन पेन्सन अफ एज 60 कन्ट्रिब्युट टु एसएसएफ? के 60 वर्ष उमेर भएको व्यक्तिले पनि एसएसएफमा कन्ट्रिब्युट गर्न मिल्छ? मैले अघि पनि कुरा गरिसकेको थिएँ, मिल्छ, तर सम्पूर्ण पैसा सामाजिक रिटायरमेन्ट स्किममा जाने भयो। Can a contributor joining after first round 2078 had option to choose the pension retirement? के round first 2078 पछि आउने व्यक्तिहरूलाई अप्सन छ पेन्सन र रिटायरमेन्ट चुज गर्ने भन्ने कुरा यो मैले रिकल गर्नको लागि राखेको हो हैन। यो कुरा त मैले अगाडि गरि पनि सकेको छु, त्यो पनि सबैले बुझ्नुपर्छ। श्रावण फर्स्ट अगाडि जाने हाम्रो केसमा त यो प्रश्नै आएन, किनकि हामीले जागिर छोड्दा पनि सबै निकाल्न पायो। पेन्सनको एज पुगेर म पेन्सनमा जान्छु भन्न नि पायो। पेन्सनको एज पुग्दै गर्दाखेरि होइन म सबै पैसा निकाल्छु भन्न नि पायो। तर फर्स्ट राउन्ड एगेन है मैले रिपिट गर्नको लागि फर्स्ट राउन्ड 2078 पछि आउनेहरूलाई 60 वर्षको उमेर पुग्यो, 15 वर्षको कन्ट्रिब्युसन पुगेन भने चाहिँ उनीहरूले पायो पेन्सनमा जान्छु अर सबै पैसा निकाल्छु। तर 60 वर्षको उमेर पनि पुग्यो, 15 वर्षको कन्ट्रिब्युसन पुग्यो भने चाहिँ पेन्सनमै जानुपर्छ, उनीहरू निकाल्न भन्ने पाइँदैन। एउटा कुरा क्लियर हुनु पर्यो। त्यो पेन्सन भनेको राम्रो पार्ट हो, त्यसलाई त्यसरी नै बुझ्नु पर्यो। विल अ कन्ट्रिब्युटर इज इलिजिबल इफ ही अर सी इज गेटिङ द पेन्सन फ्रम अदर सोर्स? कि अरू कुनै ठाउँबाट पाइरहेको छ पेन्सन भने पनि कि उहाँहरूले एसएसएफबाट पाउँछ कि पाउँदैन? एसएसएफ इज बेस्ड अन द कन्ट्रिब्युसन बेस्ड अप्रोच, सो ही अर सी विल गेट द पेन्सन फ्रम द एसएसएफ इभन इफ ही अर सी इज गेटिङ फ्रम द अदर सोर्स एज वेल। अरू कुनै ठाउँले चाहिँ वृद्धा भत्ता भनौँ न, वृद्धा भत्ताहरूबाट पनि यदि कसैले पाइरहनु भएको छ भने सामाजिक सुरक्षा कोषबाट पाउने कि नपाउने, दुई ठाउँबाट पाउने कि नपाउने भन्ने कुरा हुन सक्ला। पाइन्छ। किन पाइन्छ भन्दा सामाजिक सुरक्षा कोष भनेको योगदानमा आधारित हो। हाम्रै अमाउन्ट कन्ट्रिब्युट गरेर हाम्रै पैसा लगानी गरेर त्यहाँबाट हामीले पाएको हामीलाई त छुट्टै सरकारले त जस्तै यो ओल्ड एजको जस्तो सरकारले छुट्टै त दिएको होइन, के अरे यो वृद्धा भत्ता जस्तो होइन, यो त हाम्रै पैसा लगानी गरेर हामीले नै पाउने भएकोले गर्दाखेरि यसमा दुईटैबाट पाउन सकिन्छ भन्ने यसरी कुरा बुझ्न सकियो। डु पेन्सन इन्क्लुड द इन्फ्लेसन? इन्फ्लेसन भनेको अहिले एकदम नर्मल भाषामा बुझ्दाखेरि महँगी भनेर बुझौँ है त। अब लेट्स से श्यामको 60 वर्षको उमेर पुग्दा उसले पेन्सन पाउने भयो 35,000 मानौँ, 2 वर्ष पछि पनि 35,000, 10 वर्ष पछि पनि 35,000, 15 वर्ष पनि 35,000 भन्यो भने त्यो 35,000 को भ्यालु त घटिसकेको हुन्छ। सो त्यस्तो केसमा पेन्सनमा त्यो रेट त्यो जुन महँगीको जुन इन्फ्लेसन रेट हुन्छ त्यो इन्फ्लेसन अनुसार समायोजन हुन्छ कि हुँदैन भन्ने प्रश्न। यस, इन्फ्लेसन इज इन्क्लुडेड एट द पेन्सन अमाउन्ट एन्ड विच विल बी रिभ्युड इन द इच 3 years विथ द हेल्प अफ एक्चुरिज। एक्चुरिज भने एक्चुरिजको मद्दतबाट है, एक्चुरिज भनेको यदि बुझ्नुहुन्न भने दे आर द इकोनोमिस्ट भनेर बुझौँ न। अहिले बुझ्दाखेरि स्ट्याटिसियनहरू तिनीहरू भनेको डेटाहरूलाई एनालाइज गर्ने। जस्तो इक्जाम्पलको लागि इन्सुरेन्समा यति प्रिमियम तिरेपछि यतिसम्मको चाहिँ कभरेज राख्न मिल्छ भने जुन भन्छ नि हचुवा त भने हुँदैन नि त, त्यो चाहिँ एक्चुरिजले हेल्प डिफाइन गर्ने हो। यस त इन्फ्लेसन इन्क्लुड हुन्छ, हरेक 3 वर्षमा चाहिँ त्यसलाई रिभाइज हुन्छ, महँगी रिभाइज हुन्छ र पेन्सनको अमाउन्ट पनि बढ्दै जाने भयो। अब यो भनेको चाहिँ देशको इकोनोमीको कस्तो छ भन्ने पनि भर पर्छ है, किनकि इन्फ्लेसनको
हिसाब किताब भनेको देशको इकोनोमीसँग डाइरेक्ट रिलेसन हुने भएकोले गर्दाखेरि अर्को भनेको डु वी हेभ टु पे दी एसएसटी आफ्टर कन्ट्रिब्युटिङ टु एसएसएफ सामाजिक सुरक्षा कोषमा हामीले योगदान गर्न सुरु गरेपछि सामाजिक सुरक्षा कर हामीले तिर्नुपर्छ मैले अघि नै सुरुमा भनेको थिएँ पर्दैन योगदान गरेपछि कर तिर्न पर्दैन क्यान अ कन्ट्रिब्युटर कन्टिन्यू द कन्ट्रिब्युसन इफ यर सी रिजाइनको स्पेलिङ मिस्टेक भएछ आइम सरी राति बनाएको अलिकति उयो भएछ एन्ड जोइन अ न्यू कम्पनी यदि कोही मान्छे सुबिसुमा काम गर्दैछ सुबिसुमा उसको योगदान सुरु भयो यो सञ्चयको सर नै हुन्छ यसमा सुबिसुमा योगदान सुरु भयो र उसले चाहिँ छोडेर अरू कुनै कम्पनीमा गयो भने उसले अरू कुनै कम्पनीमा जाँदाखेरि सुबिसुमा योगदान गर्दा जुन एसएसआइडी हुन्छ त्यही एसएसआइडी क्यारी गरेर अर्को कम्पनीमा जानु पर्यो र त्यो कम्पनीले त्यही अनुसार कन्ट्रिब्युट गर्नु पर्यो त्यो गर्दाखेरि सुबिसुमा जुन योगदान मिति हुन्छ उसको त्यो योगदान मिति नै गणना हुने भयो उसको जागिर छोड्दै पछि नयाँ योगदान मिति भन्ने हुँदैन पुरानै योगदान मितिलाई कन्टिन्यू गर्न मिल्यो वाट इफ द ट्रिटमेन्ट इज बिङ डन एट द नन एमओयू साइन हस्पिटल यो एकदम इम्पोर्टेन्ट कुरा एमओयू साइन गरेको हस्पिटलमा जानुहुन्छ भने दुईटा फाइदा हुन्छ लेट्स से म एमओयू साइन नगरेको हस्पिटलमा नजाँदाखेरि के हुन्छ देखि सुरु गर्छु ल एमओयू साइन गरेको हस्पिटलमा नजाँदाखेरि पहिलो कुरा 7 दिनभित्रमा जानकारी दिइसक्नु पर्यो पहिलो कुरा गर्नुपर्ने कुरा म्युट गरिदिनु होला प्लिज ल दोस्रो कुरा नन एमओयू साइन गरेको हस्पिटलमा जानुभयो भने जति पनि यहाँ रिइम्बर्समेन्टको कुराहरू मैले गरेँ नि 1,25,000 सम्पूर्ण खर्च बिहोर दिन्छ भनेर यो सबै बिहोर्ने भनेको बिमा बोर्डले उनीहरूले बिमा बोर्ड एउटा हुन्छ उनीहरूको रेट तोक्ने त्यो तोकेको आधारमा मात्रै रिइम्बर्स हुने हो सम्पूर्ण खर्च भनेर नन एमओयू साइन हस्पिटलमा जानुभयो एकदम महँगो हस्पिटलमा जानुभयो जहाँ चाहिँ बिमा रेट भन्दा एकदमै महँगो छ भने तपाईँले आएर क्लेम गर्नुभयो भने बिमा रेटले जे भनेको छ त्यही अनुसार नै उनीहरूले रिइम्बर्स गरिदिनु भयो है लेट्स से फर इक्जाम्पल तपाईँ एउटा उपचार गर्नको लागि ग्रान्डीमा जानुभयो ग्रान्डीमा जाँदाखेरि 10,000 रुपियाँ तपाईँले डक्टरको चार्ज तिर्नुभयो मान्नु है डक्टरको चार्ज मात्रै 10,000 तिर्नुभयो त्यो लिएर तपाईँले सामाजिक सुरक्षा कोषमा क्लेम गर्नुभयो ग्रान्डीको अनुसार त्यो डक्टरको चार्ज 10,000 सामाजिक सुरक्षा कोषको रेट अनुसार यदि 8,000 रहेछ भने तपाईँलाई 8,000 मात्रै दिन्छ 2,000 दिँदैन यदि त्यो ग्रान्डी एमओयू साइन गरेको छैन भने यदि ग्रान्डीले एमओयू साइन गरेको छ भने तपाईँले त्यो बारेमा सोचिरहनै पर्यो 10,000 होस् 8,000 होस् जति हजार फरक परेन सबै त्यो एसएसएफले बिहोर दिन्छ त्यसमा पैसाको टेन्सनै भएन हैन त्यो भएकोले गर्दाखेरि सकेसम्म एमओयू साइन गरेको हस्पिटलमा जानुपर्छ भनेर भने अब दुर्घटना भइरहेछ एक्सिडेन्ट भइरहेछ अनि एमओयू कहाँ छ भने खोज्दै जाने कुरा नै आएन राइट दुर्घटना हुँदाखेरि ज्यान बचाउनु पर्यो व्यक्तिको त्यस्तो केसमा नन एमओयू साइन गरेको हस्पिटलमा जाँदा पनि भयो तर 7 दिनभित्रमा जानकारी दिनु पर्यो त्यस्तो केसमा सम्पूर्ण खर्च बिहोर चाहिँ 7 दिनभित्रमा दिएको खण्डमा नदिएको खण्डमा चाहिँ फेरि 7 लाखमा झर्ने भयो त्यो पनि है सो सामाजिक सुरक्षा कोषले प्रदेश वाइज आफ्नो हस्पिटलहरुमा कुन ठाउँमा चाहिँ एमओयू साइन गरेको छ भनेर वेबसाइटमै राखेको छ त्यहाँ गएर हेर्न पनि सकिन्छ र त्यही अनुसार सकेसम्म आफ्नो ट्रिटमेन्ट गर्नु पर्यो एमओयू साइन गरेको हस्पिटलमा जानु पर्यो भन्ने कुरा एउटा भयो ओके सो अन्तिममा डिपेन्डेन्ट फ्यामिली भनेको के हो भन्ने कुरा अघि कुरा गरे डिपेन्डेन्ट फ्यामिली मिन्स एनी अफ द फ्लोइङ लिभिङ मेम्बर लिभिङ persons within the relation of the contributors living under the same roof husband or wife son daughter-in-law or daughter father father-in-law or mother-in-law grandson and granddaughter यो कुरा बुझ्यो है यो व्यक्तिहरु पनि डिपेन्डेन्ट फ्यामिलीमा आउँछ सीआईटीपीएफ प्रोसेस क्या यो भइहाल्यो सीआईटी र पीएफ ले त्यसलाई ओपन गरेपछि बल्ल त्यो कुरा ट्रान्सफर हुने भयो 5 लाखको कुरा 3 नम्बरको कुरा गरिसके 4 नम्बरको कुरा बुझ्नुपर्ने कुरा छ अकुपेसनल एक्सिडेन्ट मिन्स कामजन्य दुर्घटना भनेको एनी टाइप अफ एक्सिडेन्ट happened while performing the functions prescribed by the employer or the accident occurred within the working hour or the accident happened at the time of commuting to and from workplace यसलाई कसरी बुझौं एक नम्बरमा यो चाहिँ रोजगारदाताले खटाएको काम गर्दै गर्दा यदि दुर्घटना हुन्छ भने त्यस्तो कुरालाई पनि अकुपेसनल एक्सिडेन्टमा गनिने र सम्पूर्ण खर्च सामाजिक सुरक्षा कोषले बिहोर्ने 2 नम्बर अफिस आवरमा काम गर्दै गरेको भन्ने केस छ भने पनि सम्पूर्ण खर्च बिहोर्ने सामाजिक सुरक्षा कोषले 3 नम्बर घरदेखि अफिस जाँदा र अफिसदेखि घर आउँदा सम्म यदि कसैको दुर्घटना हुन्छ भने पनि त्यस्तो पनि अकुपेसनल एक्सिडेन्टमा क्लेम गर्न पाइयो लेट्स से श्याम बानेश्वरदेखि बालवाटार आउँदै थियो बिचमा अनमनगरमा दुर्घटना भयो अफिसको लागि आउँदै दुर्घटना भयो उसको 10 लाख रुपैयाँ खर्च भयो 15 लाख खर्च भयो नि 15 लाख नै उले बिहोर दिनुभयो सामाजिक सुरक्षा कोषले तर त्यो एमओयू साइन गरेको हस्पिटलमा जानु पर्यो त्यो कुरा अगेन एमओयू साइन गरेको हस्पिटल कहाँ पाइन्छ हेर्ने कहाँ भन्दाखेरि सामाजिक सुरक्षा कोषको वेबसाइटमा गएर डाउनलोड सेक्सनमा गएर हेर्नु भने देख्न सक्नुहुन्छ
अनि अर्को कुरा अबाउट द डिजल्भ अफ द एसएसएफ अघि मैले कुरा गरिसकेँ डिजल्भ गर्न मिल्छ त्यहाँको एसएसएफले चाह्यो भने स्किमहरू डिजल्भ गर्न मिल्छ तर त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ नेपाल सरकारले लिने भयो ओके सो 9:30 भएछ अलमोस्ट सो मेरो पार्टबाट आई एम डन फ्रम माई साइड आई थिङ्क मैले बुझेको कुराहरू मैले सेयर गर्ने अवसर पाएँ र धेरै धेरै धन्यवाद राम दाईलाई यो अवसर दिलाइदिनु भएको म र सम्पूर्ण पार्टिसिपेन्टहरूलाई पनि एकदमै धेरै धन्यवाद बिहानदेखि चाहिँ आएर बसिदिनु भयो होइन यो एकदमै ठुलो कुरा हो मेरो लागि पर्सनली भन्नुपर्दाखेरि एन्ड मैले बुझेको कुराहरू सेयर गर्नु पाउँदा आई फिल भेरी प्राउड एन्ड भेरी ह्याप्पी किनकि एसएसएफ इन एगेन एट द एन्ड आफ्नो तरिकाले मूल्याङ्कन गर्ने भन्ने कुराहरू भएकोले गर्दा एट द एन्ड प्लिज म्युट गरिदिनु होला ल म एकदम सकिसकेँ मेरो एट द एन्ड मेरो पार्टबाट सोध्नुहुन्छ किन कस्तो राम्रो लागेन भन्दाखेरि आई फाइन्ड इट भेरी ब्युटिफुल फर आवर फ्युचर फर द न्यू जेनेरेसन स्पेसल्ली एन्ड अर्को कुरा ओल्ड जेनेरेसनकै पार्टमा हेर्ने पहिलेदेखि नै योगदान गरिरहेकोहरूलाई हेर्ने हो भने पनि आत्तिनु पर्ने कुरा छैन बिकज यु क्यान विथड्र अल दि अमाउन्ट राइट आफ्टर यर रेजिनेसन राजीनामा दिएको मितिदेखि नै सबै पैसा पिएफ सर निकाल्नु पाउँछ भन्ने कुरा हुन्छ भने आत्तिनु परेन 60 वर्षसम्म फ्रिज हुन्छ भन्ने कुरा छ त्यो पनि होइन त्यो पनि हामीले निकाल्नु पाउँछ अनि यो दुईटा हो मेन विषय भनेको त्यो बाहेकको विषय भनेको त दे अल आर द सप्लिमेन्ट्री बेनिफिट एजुकेसन अलाउन्सको जस्तो कुराहरू अपङ्गता हुँदाखेरि पाउने 60% को स्यालेरी कुराहरू जुन एकदम राम्रो पार्ट हो है अर्को भनेको म्याटर्निटी बस्दाखेरि बिरामी हुँदाखेरि पाउने भत्ताको कुराहरू यो अरू कुनै कोषहरूले दिँदैन सामाजिक सुरक्षा कोषले दिने भएकोले गर्दा र दुर्घटना हुँदाखेरि सम्पूर्ण खर्च बिहोर्छु भन्ने जस्ता ठुलो प्रतिबद्धता जुन सामाजिक सुरक्षा कोषले दिएको छ त्यो कुराहरूले गर्दाखेरि चाहिँ एकदमै यो महत्त्वपूर्ण र हाम्रो भविष्यको लागि एकदमै महत्त्वपूर्ण भएकोले गर्दाखेरि पनि मेरो पार्टबाट पर्सनली आई फाइन्ड इट ब्युटिफुल एन्ड गुड फर आवर फ्युचर भन्ने जस्तो लाग्यो अझै यसमा धेरै कुराहरू चेन्जेस हुन बाँकी छ भर्खर 2 वर्ष जति भयो उनीहरूले गर्छ भनेर पनि कमेन्ट गरिरहेछ होइन एन्ड आई थिङ्क वी सुड गिभ द्याट टाइम टु देम यति चाहिँ होइन गर्नुहुन्छ भन्ने एउटा विश्वास चाहिँ हामीले दिनुपर्छ जस्तो लाग्छ किन भन्दाखेरि अब तपाईँलाई मैले अन्तिममा एउटा कुरा भन्नुपर्दा मैले एउटा आर्टिकल पढाएको थिएँ सिनियर जर्नलिस्टले लेख्नु भएको सामाजिक सुरक्षा कोषसँग यति धेरै पैसा हुन्छ अब त्यो चाहिँ तपाईँको नेपाल सरकारको बजेट सरसर नै हुन आउँछ क्या भन्ने एउटा त्यो आकलन गरेको छ क्या उनीहरूले किन भन्दाखेरि हाम्रो प्राइभेट अर्गनाइजेसन जति छ सम्पूर्ण सबैकै पैसा लगेर खनिने कहाँ हो सामाजिक सुरक्षा कोष इभन सरकारीको पनि ल्याउन मिल्छ होइन सरकारी जस्तै अहिले सिआइटी पिएफ ग्रेच्युटी तिनवटा गरेको मर्ज भएर एउटा भयो है आइआरडीको नि मर्ज भएर एउटा भयो पहिलो कुरा त त्यही यसको पैसा धेरै बढ्ने कुरा देखियो पहिलो कुरा दोस्रो कुरा यसले कभर गर्ने भनेको प्राइभेट अर्गनाइजेसनको सबैलाई यसमा लगेर हाल्छ है यसमा लगेर हाल्ने बित्तिकै त्यहाँ धेरै पैसा हुने भयो गभर्नमेन्ट पनि हाल्न मिल्छ भन्ने बित्तिकै त झनै धेरै हुने भयो भनेपछि यससँग यति धेरै पैसा हुन्छ अबको फ्युचर भनेकै एसएसएफ हो अब जस्तै नागरिकता नम्बर यो नम्बर भने जस्तै अब एसएसएफ नम्बर भन्ने हुन्छ हेर्नु जहाँ पनि हेर्नु है बिस्तारै अब 5 वर्ष 6 वर्षपछि तपाईँले यदि विचार गर्नु भयो भने किन भन्दाखेरि हाम्रो स्यालेरी कति छ भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ ट्याक्स कति तिरिरहेको छ भन्ने कुरा त्यो नम्बरबाट थाहा हुन्छ त्यो भएकोले गर्दाखेरि चाहिँ यो कुराहरू भविष्य एकदमै जोडिएको कुरा भएकोले गर्दाखेरि एकदम लाइट कमेन्ट नगरौँ लाइटली यो कुराहरूलाई चाहिँ हुन्छ नि एउटा पोलिटिकल्ली अब्सेस भएर मात्रै कुराहरूलाई नहेरिदिउँ let's see from a very inner perspective of the SSF त्यो भन्दै गर्दा आफ्नो विचार हो फेरि एट द एन्ड इफ यु थिङ्क यो होइन ठिक छैन भने यु क्यान कमेन्ट वी आर इन द डेमोक्रेसी वी क्यान डु द्याट एन्ड एट द एन्ड मेरो साइडबाट अर्को एउटा कुरा एज अ पार्ट म्युट गरिदिनु होला प्लिज ल एज अ पार्ट अफ द डिस्क्लेमर यो ओके थ्याङ्क यू एज अ पार्ट अफ द डिस्क्लेमर मेरो अन्तिम उयसमा चाहिँ के हो म्युट गरिदिनु होला प्लिज ल है मैले धेरैचोटि म्युट गरिदिनु भनिसकेँ होइन आइएम अलमोस्ट एट द एन्ड है म सकिसकेँ कि मेरो त्यो भएर म्युट आइएम अलमोस्ट एट द एन्डमा मेरो साइडबाट डिस्क्लेमरको रूपमा भन्नुपर्दाखेरि चाहिँ के हो भन्दाखेरि यो जति पनि कुराहरू आज मैले गरेँ मलाई एचआर विभागबाट जिम्मेवारी दिए अनुसार तिमी अनुसन्धान गर बुझ पढ त्यसपछि यसको बारेमा चाहिँ एउटा डिटेलिङ गर भन्ने हिसाबले दिनुभयो र मेरो व्यक्तिगत इन्ट्रेस्टले पनि यसलाई मलाई होइन यसको बारेमा पढ्नुपर्छ भन्ने हिसाबले मैले आफ्नो व्यक्तिगत रिसर्च पर्सनल इन्ट्रेस्ट र पर्सनल रिसर्चमा बेस्ड भएर यो इन्फर्मेसनहरू मैले सेयर गरेँ हो आज है यो राष्ट्रिय स्तरको बहसको विषय भएकोले गर्दाखेरि मैले यो कुराहरू भन्नुपर्छ भनेर मैले आज भन्न लागेको यहाँ जति पनि कुरा गरेँ सबै कानुनमा लेखिएको कुराहरू गरिआ हो र कानुनमा लेखिने कुरा व्याख्या गर्ने कानुनलाई इन्टरप्रेट गर्ने ललाई इन्टरप्रेट गर्ने अधिकार मसँग छैन तपाईसँग पनि छैन त्यो अधिकार भनेको अदालतसँग मात्रै छ only the court have the right to interpret the any law of the state
है वी डोन्ट हेभ द राइट। त्यही माथि म त कानुनको विद्यार्थी पनि होइन होइन। त्यो भएकोले गर्दाखेरि मैले के कुरा भन्न खोजेको भन्दा जति पनि कुराहरू मैले भने त्यो मेरो व्यक्तिगत रिसर्चमा भर परेको कुराहरू हो। मैले बुझेको जानेको हेरेको कानुन मैले ऐन कानुन सबै पढेको हिसाबले मैले कुराहरू यहाँ सेयर गरे हो। यसमा कुनै त्रुटिहरू रहेछ कुनै कुरा चाहिँ कानुनसँग बाजिने जस्तो कुराहरू रहेछ भने त्यो चाहिँ कानुन सम्मत नै हुनुपर्छ एज अ पार्ट अफ द डिस्क्लेमर बिकज दिस हेज बिन अ भेरी ग्रेट कन्सर्न अफ द डिबेट होइन। अहिलेको सिचुएसनमा जताततै यसकै बारेमा डिस्कस भइरहेकोले गर्दाखेरि मैले यो कुराहरू भन्नुपर्ने जस्तो लागेर चाहिँ यो गरेको। एन्ड थ्याङ्क यू